स्थानीय जनसत्ताबाट, हाम्रो जनमुक्ति सेनाबाट, हाम्रा कमान्डरहरूबाट, हाम्रा लिडरहरूबाट जनताले आफूमाथि अत्याचार भएको, उत्पीडन भएको हैन महसुस गर्न थाल्यो र यस्तो प्रकारको थियो कि जनताको एउटा ठुलो प्रतिरोध हुने खालको स्थिति देखिन्थ्यो। उच्च नेताहरू भने इन्डियामा सुरक्षित ढङ्गले बस्ने भए हैन, उतैबाट चाहिँ तपाईँको निर्देशित गर्ने भए हैन। अब हामी त फिल्डमा खट्नु पर्यो, दिनदिनै भिडन्त छ, दिनदिनै लखेटा छ, हेर्नुहोस् हैन। योजनाबद्ध ढङ्गबाट मान्छेहरू चाहिँ तपाईँको हैन एउटा शासक बन्नको निम्ति हैन, आफ्नो चाहिँ तपाईँको हाइट बढाउनका निम्ति नेताहरूलाई रिजाउँदै जनताहरूलाई पेल्दै आएको पनि देखिन्छन् कतिपय पात्रहरू हैन हैन। घाइते अपाङ्गहरूको तपाईँले देखिराख्नु भएको छ नि त, उनीहरूको पीडा सुन्ने, उनीहरूको चित्कार सुन्ने अहिले कुनै पनि यहाँ निकाय छैन, राज्य छैन, कुनै नेता छैन के हैन। यदि त्यो बन्ने खालको वातावरण भएन भने हामी त्यो तागत सहित हैन, शान्ति प्रक्रियाको अनुभव सहित हामी के गर्छौँ त, फेरि विद्रोहमा जान्छौँ, शस्त्र विद्रोहमा जान्छौँ। त्यसो त उहाँले चाहिँ तपाईँको त्यो गर्न उहाँ राजी हुनु भएन। उहाँलाई मर्नदेखि त डर लाग्यो नि त, दुनियाँका छोराहरूलाई मराउने बेलामा त उहाँलाई आनन्द आयो, तर आफै पनि कि त मर्नुपर्ने हैन, कि त चाहिँ तपाईँको माओवादीका नेताहरूमा खास गरी सामन्तवादको दम्भ छ, सामन्तवादको जगजगी छ क्या। हेर्नुहोस् वास्तवमा भन्ने हो भने तपाईँको आचरणमा उनीहरूको, विचारमा यिनीहरू सामन्ती छन् हैन, नारामा के छन्, लोकतन्त्र छन्। जनयुद्धको पिरियडभरि नै हामी जनयुद्धको रक्षाको चरणमा, सन्तुलनको चरणमा हुँदासम्म कहिल्यै पनि सङ्घीयताको उच्चारण हाम्रो नेताहरूले गरेको मैले कहिले पनि सुनेन हैन। यो कुरा मैले पटक पटक भन्दै गरेको छु कि हेर्नुहोस् हैन, अहिले त कैयौँ राजाहरू पाल्नुपर्ने भयो क्या। हेर्नुहोस् हैन, हिजो त एउटा ज्ञानेन्द्रको परिवार, वीरेन्द्रको परिवार हैन, उनीहरूको मात्रै चाहिँ तपाईँको सुविधा हुन्थ्यो, भत्ता हुन्थ्यो हैन। अहिले त हातमा राजा छन् नि त। हेर्नुहोस् हैन, अकुत सम्पत्तिको मालिक बन्नुपर्छ आफू पहिला हैन, जनतालाई कङ्गाल बनाउनु पर्छ, जनतालाई भोकमा, गरिबीमा, अभावमा हैन तडपाएर हैन, त्यो कस्तो खालको समाजवाद हो क्या त्यो पुगिने भने हैन। सर, यहाँलाई हाम्रो टप नेपाल टिभीमा स्वागत छ। धन्यवाद। अहिले पछिल्लो समयका दिनहरू कसरी बिताइराख्नु भएको छ सर? पछिल्लो समय केही कसरी भनौँ, खास काम पनि केही छैन। अब एउटा भाइरसको समस्या मेन त्यो भइहाल्यो होइन। अब त्यत्तिकै बस्ने, अध्ययन गर्ने, घुम्ने होइन, त्यो बाहेकहरू केही पनि छैन। हिजो तपाईँ तत्कालीन नेकपा माओवादीले सञ्चालन गरेको त्यो 10 वर्षीय जनयुद्धभित्रको एकजना नेता भनेर चिनिनुहुन्छ तपाईँ? हजुर। अलिकति तपाईँको राजनीतिक पृष्ठभूमिको बारेमा दर्शकहरूलाई जानकारी दिनुहोस् न। त्यो जनयुद्धभित्र तपाईँको राजनीतिक यात्रा थोरै केही भनिदिनुहोस् त। मेरो पृष्ठभूमिको बारेमा म त सानो बच्चादेखि नै सङ्गठनमा लागेँ होइन। त्यति बेलामा अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियन भन्ने सङ्गठनमा खास गरी पढ्दै गर्ने क्रममा, सायद मैले साल अहिले भुलेँ, 43-44 सालतिर होला जस्तो लाग्छ, सिमरुतुको माध्यमिक विद्यालयमा पढ्दै गर्ने क्रममा त्यहाँ म पनि सङ्गठनमा सङ्गठित भयो र 45 सालदेखि अब त्यति बेलाको पञ्चायत विरोधी आन्दोलनमा त्यति बेलाका हामी केही युवाहरू, 10-8 जना युवाहरू रुकुमबाट होइन, त्यति बेलामा पञ्चायतका विरुद्धमा अब एउटा सङ्घर्षमा जानुपर्छ भन्ने हिसाबले त्यति बेलामा लागियो। अनि त्यत्तिकैमा बहुदल आइसकेपछि अब पार्टीहरू पनि खुला भए होइन। म कतिपय पार्टीहरू, अब हाम्रो पार्टी त्यति बेलामा नेपाल कम्युनिस्ट पार्टी मसाल भनेर भन्थ्यौँ हामीले, मोटो मसाल, जसको महामन्त्री अहिलेकै प्रचण्ड कुमार हुनुहुन्थ्यो। त्यसपछि अब जनयुद्ध गर्नुपर्छ नेपालमा र यो व्यवस्था, यो बहुदलीय व्यवस्था भनेको यो चाहिँ बुर्जुवाहरूको व्यवस्था हो। श्रमिकहरूको, मजदुरहरूको यसले उत्थान कल्याण गर्न सक्दैन। त्यसैले श्रमिकको, मजदुरहरूको, एउटा उत्पीडित शोषित पीडितहरूको आफ्नै राज्य व्यवस्थाको निर्माण गर्नुपर्छ र त्यसलाई हामीले नेपालमा नयाँ जनविधि क्रान्तिको रूपमा चाहिँ अब नेपालमा एउटा उत्पीडितहरूको व्यवस्था होइन, एउटा कम्युनिस्ट व्यवस्था स्थापना गर्ने भन्ने एउटा विषयद्वारा हामीहरू प्रसिद्ध भयौँ। त्यसपछि अब हामी निरन्तर दायाँ बायाँ कुनै पनि कुराहरू नसोचिकन, सायद हामीले त्यति बेलामा के थियो भने हामी प्रायः जसो मान्छेहरू शहीद हुन सक्छौँ होइन, बाँकी हामी शहीद भएर पनि एउटा उज्यालो ताराका रूपमा हामी चम्किनेछौँ र पछाडिका हाम्रा सन्ततिहरूले यो त्यो किसिमको एउटा विभेद, पक्षपात, अत्याचार भोग्नुपर्ने छैन भन्ने एउटा महान सपना लिएर हामीहरू लाग्यौँ र जनयुद्ध गर्दै जाने क्रममा एउटा तीव्रतामा अगाडि बढ्दै पनि गयो र त्यसपछि एउटा जनयुद्धको एउटा विकास प्रक्रियामा जनयुद्ध एउटा सन्तुलनको चरणमा पुग्दै गर्दाखेरि त्यहाँ पार्टीभित्र थुप्रै प्रकारका खराबीहरू पनि हुर्किए, थुप्रै किसिमका विकृतिहरू पनि पैदा भए, जसको बारेमा अलि लामो छलफलको, एउटा लामो समीक्षाको आवश्यकता छ
जति बेला खास गरी मेरो आफ्नो मूल्याङ्कनमा जति बेला 56-57 तिर स्थानीय जनसत्ताहरूको निर्माण गर्ने एउटा क्रम पनि चल्यो। हाम्रो जनमुक्ति सेना पनि एउटा रेगुलर जनमुक्ति सेनामा विकास भएर गयो। अनि त्यसपछि के भयो त भन्दाखेरि अलिकति चाहिँ तपाईँको जनतामाथि अलिकति बढी उत्पीडन गर्ने, जनतामाथि अत्याचार गर्ने एउटा स्थानीय सत्ता सञ्चालकहरूमा एउटा अहङ्कार अनि एउटा जनविरोधी क्रियाकलापको बिस्तारै त्यहाँ विकास हुँदै गएको देखिन्छ। र त्यसैको परिणामस्वरूप अहिले अब त्यति बेलाका जनयुद्ध सञ्चालकहरू मलाई लाग्छ तपाईँले देख्नुहुन्छ, उनीहरूले आफ्नो आदर्श, आफ्नो विचार, आफ्नो मान्यता सबै बेची खाइसके वास्तवमा भन्ने हो भने होइन। जुन सपना थियो नि, आफ्ना सपनाहरू पनि बेचे, आफ्नो आदर्श पनि बेचे, आफ्नो विचार पनि बेचे, दृष्टिकोण पनि बेचे। र यसरी अहिलेका राजनीतिक पार्टीहरू खास गरी नेपाल कम्युनिस्ट पार्टी नेकपा जुन छ होइन, यो व्यापारीहरूको सङ्गठन हो। आफ्नो बुद्धि, आफ्नो आदर्श, आफ्नो मान्यता बेचेर खानेहरू हुने भनेका छोटोमा भन्दाखेरि मेरो आफ्नो बुझाइमा होइन। त्यसपछि अब अहिले चाहिँ कुनै पनि पार्टीमा आफ्नो एउटा विचार, दृष्टिकोण, मान्यता, प्रणाली कतै पनि छैन क्या। तपाईँले जुनसुकै पार्टीभित्र हेर्नु पुरै के छ त परिवारवाद हाबी छ होइन, जसको परिणामस्वरूप नातावाद, पक्षपात, विभेद देख्नुहुन्छ नि त। सबै पार्टीहरूको मुख्य ढङ्गले चाहिँ तपाईँको यो रोगबाट ग्रस्त भएको मैले देख्छु आफ्नो मेरो अध्ययन अनुसार होइन। दोस्रोमा के छ, हरेक पार्टीहरूमा के छ भन्दाखेरि चाहिँ तपाईँको एउटै केन्द्र छैन क्या, बहु केन्द्रहरू छन् अथवा गुटबन्दी छ क्या। व्यापक मात्रामा गुटबन्दी छ र ती गुटहरूका बिचमा के हुन्छ, बार्गेनिङ हुन्छ होइन। गुटहरूका बिचमा चाहिँ तपाईँको सौदाबाजी हुन्छ र कुनै गुटमा नलाग्नेहरू के त ओझेलमा पर्ने, उनीहरू अवमूल्यमा नपर्ने होइन, उनीहरू एउटा कुदृष्टिको पात्र बन्ने, यस्तो प्रकारको अवस्था छ। दोस्रो समस्या बनेको र तेस्रोमा के छ त भन्दा तपाईँको चाकडीवाद होइन, व्यापक मात्रामा छ पार्टीहरूभित्र। अब चाहिँ तपाईँहरूले अब एउटा इमान्दार नेताले जतिसुकै कार्यकर्ताले आफ्नो फिल्डमा जति राम्रो काम किन नगरोस्, त्यागको भावनासहित उसको मूल्याङ्कन गर्ने, उसको संरक्षण गर्ने कुनै निकाय छैन क्या होइन, कुनै नेतृत्व छैन कुनै पनि पार्टीमा होइन। सर अलिकति अगाडि फर्किँदा त्यो जनयुद्धको अवधिमा पनि यो नातावाद, कृपावाद हाबी थियो त्यो तत्कालीन नेकपा माओवादीभित्र, केही खुलाउन मिल्छ? त्यति बेलामा मेरो आफ्नो अध्ययनमा चाहिँ त्यति बेला खास थिएन होइन। त्यति बेलामा कुनै जातीयताको समस्या पनि हामीले देख्दैनथ्यौँ होइन। स्कुलिङ विभागमा हुनुहुन्थ्यो होइन? हजुर, म स्कुलिङ विभागमा लामो समयसम्म काम गरेँ, एउटा जिम्मेवारीमा रहेर खास गरी राप्तीमा विशेष ब्युरो भनिन्थ्यो, यसलाई आधार क्षेत्र मानिन्थ्यो। त्यति बेलामा सायद 58 हो या 59 सालदेखिबाट लगभग चाहिँ तपाईँको 64-65 सम्म होइन, करिब 6-7 वर्ष मैले स्कुलिङ विभागमा रहेर काम गरेँ। र त्यति बेलाका चाहिँ तपाईँको जनमुक्ति, खास गरी जनमुक्ति सेनाका होइन, खास गरी प्रवासबाट, इन्डियाबाट होइन, नेपालमा त्यहाँको एउटा प्रवासको सङ्गठनले सप्लाई गरेर पठाउँथ्यो। उहाँहरूलाई वैचारिक राजनीतिक ढङ्गले मैले प्रस्तुत गर्नुपर्ने हुन्थ्यो होइन, फौजी ढङ्गले अब सेनाका कमान्डरहरूले गर्ने कुरा आयो होइन। र जनयुद्धको पिरियडमा चाहिँ तपाईँको हामीले जनयुद्ध सञ्चालन गर्दाखेरि पनि यो समस्या देखा परेको भए सायद हामी कम्युनिस्ट हुँदैनथ्यौँ, जनयुद्धमा आबद्ध हुँदैनथ्यौँ। त्यो थिएन त्यति बेला। हुनसक्छ हाम्रो अध्ययनले नभेटाएको पनि हुनसक्छ होइन, हाम्रो स्थलले त्यति बेलाको नदेखेको हुनसक्छ, अथवा होइन त्यति बेला कुनै जातीयताको समस्या, कुनै पक्षपात, कुनै विभेद होइन, असमान व्यवहार हामीले त्यति देख्दैनथ्यौँ। थियो होला सुस्पष्ट मात्रामा, त्यो हाम्रो अध्ययनको कमीले पनि हुनसक्छ होइन। सायद त्यति बेला यस्तो प्रकारको समस्याहरू, गुटबन्दीका समस्या, परिवारवादका समस्या हामी देखेको भए कसरी कम्युनिस्ट हुन सक्थ्यौँ, त्यागको भावनाले हामीले कसरी जनयुद्धमा होमिन सक्थ्यौँ, त्यो सक्दैनथ्यौँ नि त। तर पछि चाहिँ तपाईँको मैले भने नि 56-57 देखिबाट सुरुवात हुँदै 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 गएको देखिन्छन् विभिन्न प्रकारका विकृतिहरू क्या। जस्तो तपाईँले भन्नुभयो स्थानीय जनसत्ताहरूमा पनि अलिकति अहमता बढ्यो र सैन्य क्षेत्रतिर पनि अलिकति जनताहरूमाथिको व्यवहारमा केही परिवर्तन भयो भन्नुभयो। यो बिचमा कतै शान्ति प्रक्रियामा तत्कालीन नेकपा अवतरण हुँदासम्म चाहिँ जनता र तत्कालीन नेकपा माओवादीको बिचमा दूरी केही मात्रामा बढिरहेको थियो भन्ने कुरा हो सर? यो त तपाईँले दस्तावेज पल्टाएर हेर्न सक्नुहुन्छ होइन। जनताले चाहिँ पछिबाट के गर्न थाल्यो त, हाम्रो स्थानीय जनसत्ताबाट, हाम्रो जनमुक्ति सेनाबाट, हाम्रा कमान्डरहरूबाट, हाम्रा लिडरहरूबाट जनताले आफूमाथि अत्याचार भएको, उत्पीडन भएको होइन महसुस गर्न थाल्यो। र यस्तो प्रकारको थियो कि जनताको एउटा ठुलो प्रतिरोध हुने खालको स्थिति देखिन्थ्यो होइन। सायद मलाई लाग्छ 60को सेरोफेरोमा हामी जाने बेलामा होइन, त्यति बेलामा चाहिँ तपाईँको एकातिरबाट सङ्कटकाल पनि थियो होइन, अर्कोपट्टिबाट जनयुद्ध पनि विभिन्न प्रकारको उतार चढाव हुँदै अगाडि बढ्दै थियो होइन। त्यति बेलामा कस्तो प्रकारको देखिन्छ भन्दाखेरि चाहिँ तपाईँको कार्यकर्ताहरूलाई प्रसिद्ध गर्ने, उनीहरूले राम्रोसँग दीक्षित गर्ने होइन, विचारद्वारा मान्छेहरू गाइड हुने, आदर्शद्वारा गाइड हुने भन्दा पनि नि
एउटा कि त चाहिँ त्यति बेलामा सत्ता पक्षमा लागेर माओवादीको विरुद्धमा सिआइडी गर्नु पर्थ्यो होइन आफ्नो जीवन रक्षाको लागि कि त चाहिँ तपाईँको माओवादीको पक्षमा लागेर के गर्नु पर्थ्यो त भन्दाखेरि सत्ताको प्रतिरोध गर्नुपर्ने हुन्थ्यो दुईवटा भन्दा अर्को विकल्प थिएन होइन त्यति भएपछि मान्छे चाहिँ तपाईँको सबै बुझेर आए सबै जानेर आए भन्ने कुरा भएन कि जुनसुकै पनि आउने कुरा भयो व्यापक मात्रामा पार्टीले चाहिँ तपाईँको खाँचो पर्ने भयो कार्यकर्ताहरूको नेता कार्यकर्ताहरूको होइन खास गरी तपाईँको लडाकाहरूको होइन थुप्रै लडाकाहरूको समस्या पर्ने कोटा पनि पूर्ति नहुने भइसकेपछि जस्तोसुकै मान्छे पनि हुल्नुपर्ने त्यो बाध्यता थियो त्यति बेलाको के होइन मान्छेलाई छानबिन गरेर मूल्याङ्कन गरेर त्यसको होइन अलिकति परीक्षण गरेर ल्याउने खालको अवस्था भएन क्या होइन जुनसुकै अब जसले अब पछि त के हुन थाल्यो त भन्दाखेरि तपाईँको चाकरी प्रथा मौलाउन थाल्यो मैले भने नि त होइन परिवारवाद हाबी हुन थाल्यो नातावाद हाबी हुन थाल्यो त्यसपछि आफ्ना छोरा भतिजा भान्जा भान्जीहरूलाई अब माथि माथि लो पोस्टमा कसरी पुर्याउने एकैपट्टि त्यस्तो प्रकारको देखा पर्यो होइन यति भइसकेपछि बिस्तारै अब अहिलेको रूपमा आइपुग्यो क्या अहिले त तपाईँको कम्युनिस्ट मूल्य मान्यता आदर्शबाट सब स्खलित छन् नि त मान्छेहरू तपाईँले कति कुनै पनि लिडरहरूको हेर्नुहोस् न उहाँहरूको जीवनशैली हेर्नुहोस् उहाँहरूको संस्कार हेर्नुहोस् आचरण हेर्नुहोस् व्यवहार हेर्नुहोस् कुनै बोली र तपाईँको भनाइ र गराइका बिचमा कुनै ठेगान छैन क्या अहिले नेताहरूले जे भन्छन् नि त्यो कुरा गरिराखेका हुँदैनन् बाहिर त खुब चाहिँ तपाईँको आदर्शका कुरा गर्छन् जनताका कुरा गर्छन् होइन भित्र भने आफ्नो चाहिँ तपाईँको नातागोताहरूलाई चाहिँ कसरी चाहिँ तपाईँको गर्ने होइन संरक्षण गर्ने उनीहरूलाई चाहिँ तपाईँको सुख सहुलियत कसरी प्रदान गर्ने उनको निम्ति धन सञ्चय कसरी गर्ने भन्ने छ नि त भित्र त तर बाहिर भने आर्थिक समृद्धिका कुरा गर्छन् सुखी नेपालीका कुरा गर्छन् यिनी सबै के हुन् त भन्दाखेरि तपाईँको ढोङ मात्र हुन् कि पाखण्ड मात्रै हुन् यिनीहरूका होइन हामी तत्कालीन नेकपा माओवादी शान्ति प्रक्रियामा आए पश्चातका केही कुराहरू एकछिनपछि निहालौँला म त्यो जनयुद्धभित्र फर्किन चाहे सर जस्तो 57-58 पश्चात चाहिँ तत्कालीन नेकपा माओवादीभित्र त्यो जनयुद्धभित्र चाहिँ वैचारिक पक्षलाई बिस्तारै विलिन बनाइदिई लगियो र फौजी रणनीतिलाई मात्रै अलिक बढी जोड दिइयो भन्ने छ त्यो जनयुद्धभित्र यो सत्य कुरा हो सर एउटा त त्यति बेलामा के थियो भने बाध्यता पनि थियो होइन त्यति बेलाको जनयुद्धको माग पनि थियो होला त्यो होइन वस्तुगत एउटा चाहिँ तपाईँको एउटा खाँचोको परिपूर्तिको कुरा पनि थियो होइन त्यसैले अब हामीले के गर्यौँ त भन्दा तपाईँको शहीद अभियान भन्ने पनि चलाउने त पार्टीले नारा नै शहीद अभियान लियो नि त होइन शहीद अभियान भन्ने मर्नुपर्छ होइन जनताको निम्ति मुक्तिको निम्ति होइन त्यागको एउटा बलिदानको माग गरेको छ जनयुद्धले होइन भन्ने एउटा तपाईँको मान्यताद्वारा हामी निर्देशित हुन्थ्यौँ त्यो ढङ्गले निर्देशन आउँथ्यो नेताहरूको होइन कमान्डरहरूको होइन त्यसकारण चाहिँ तपाईँको हामी मर्नुपर्छ जनताको मुक्तिको लागि भन्ने ढङ्गले प्रसिद्ध गरिन्थ्यो होइन तर फेरि चाहिँ तपाईँको अर्कापट्टिबाट के भयो त त्यति बेलाको परिपाटी अनुसार फेरि अध्ययन लेखन अनुसन्धान गर्ने वातावरण पनि भएन क्या किन खट्नुपर्ने दौड्नुपर्ने सबैको अवस्था त्यस्तो भयो नि त होइन तर अब उच्च नेताहरू भने इन्डियामा सुरक्षित ढङ्गले बस्ने भए होइन उतैबाट चाहिँ तपाईँको निर्देशित गर्ने भए होइन अब हामी त फिल्डमा खट्नु पऱ्यो दिनदिनै भिडन्त छ दिनदिनै लखेटा छ हेर्नुहोस् होइन अब कति बेलामा कहाँ झडप हुने हो कति बेलामा कुन टाइममा कति बेलामा घेरामा परिने हो कुनै ठेगान हुँदैन थियो नि त त्यसो भइसकेपछि अब लेख्ने पढ्ने अध्ययन गर्ने चिन्तन मनन गर्ने कुराहरूको फुर्सद पनि भएन क्या एक ढङ्गले चाहेर पनि भएन नि त यो कारणबाट पनि चाहिँ बिस्तारै के भयो त हामीले चाहेर पनि हुन नसक्ने एउटा मैले पाटो त्यता देख्छु भने अर्को फेरि चाहिँ तपाईँको नेताहरूमा बिस्तारै परिवर्तन आउँदै गइरहेको रहेछ क्या सोचमा होइन अब यसरी क्रान्ति गर्न सकिन्न अब यसलाई चाहिँ सेफ ल्यान्डिङ गर्नुपर्छ भन्नेतिर यो जनयुद्धको स्वरूपलाई चाहिँ अलिकति बदल्नुपर्छ अब होइन शान्ति प्रक्रियामा जानुपर्छ भन्ने दिमागमा आइसकेको रहेछ त्यो त हामीलाई थाहा भएन त्यति बेलामा हेर्नुहोस् भने त्यसो भइसकेपछि अब लिडरसिपले पनि चाहिँ तपाईँको विचारधारात्मक र राजनीतिक होइन कुराहरूमा त्यति महत्त्व दिने कुरा आएन कि होइन चाहिँ तपाईँको अब यस्तो विभिन्न प्रकारका आश्वासन देखाउँदै थामथुम पार्दै होइन क्षेत्र अनुसारका व्यक्ति अनुसारका भावना अनुसार उसको मनोविज्ञान बोकेर कुरा गर्दै होइन जस्तो मसँग कस्तो कुरा गर्ने के भनेपछि म खुसी हुन्छु तपाईँले के भनेपछि तपाईँ खुसी हुनुहुन्छ रोल्पामा गएर कस्तो कुरा बोल्ने होइन पूर्वमा गएर के भन्ने पश्चिममा गएर के भन्ने त्यो खास गरी यो प्रचण्डको सन्दर्भमा मैले कुरा गरेको उहाँको त्यसो देखियो क्या पछि आएर अध्ययन गर्दाखेरि नि त्यति बेला त हामीले त्यो महसुस भएन होइन उति बेलामा त होइन एकदम तपाईँको अद्भुत मान्छे भन्ने नै हुन्थ्यो हामीलाई होइन हाम्रो मुक्तिदाता भन्ने नै हुन्थ्यो प्रचण्डलाई होइन त्यति बेलामा त हामीले त्यो महसुस गरेनौँ फेरि होइन अब चाहिँ तपाईँको जब शान्ति प्रक्रियामा हामी आइसकेपछि बल्ल चाहिँ अलिकति अध्ययन गर्ने सबै नेताहरूको बारेमा पनि होइन यो भनाइ र गराइमा कति अन्तर हो कि भन्ने लाग्न थाल्यो क्या हेर्नुहोस् होइन हामीलाई तर हामी स्कुलिङ विभागमा भइसकेपछि हामीबाट त त्यस्तो कहिले पनि भएन नि त हामीले जनतासँग गर्ने कुरा पनि त्यही हुन्थ्यो नेतासँग गर्ने कुरा पनि एउटै हुन्थ्यो जनता त्यही नै हामीले जस्ताको तस्तै लिने कोसिस गर्ने कुरा हुन्थ्यो नि त होइन हुनसक्छ त्यसले हामीले सृजनात्मक रूप दिन सक्दैन थियौँ होला बरु जस्ताको तस्तै क्या
होइन माथिबाट हामीले जे पायौँ नि त्यो कुरा जस्ताको तस्तै लिने प्रयत्न हामीबाट हुन्थ्यो किनकि त्यसको चाहिँ तपाईँको त्यो इमान्दारीपूर्वक गर्नु पऱ्यो नि त किन हाम्रो व्यक्तिगत त कुनै पनि कुरा थिएन होइन त्यसकारण चाहिँ म आफैले पनि स्कुलिङ दिने क्रममा उनको स्तरअनुसार फरक हुने कुरा त भयो होइन स्तरअनुसार के उनीहरूको चेतना स्तरअनुसार विषयवस्तुलाई कसरी पस्किने भन्ने कुरामा त फरक हुने कुरा भयो तर सारमा चाहिँ हाम्रो फरक हुँदैन थियो चाहे जनमुक्ति सेनालाई प्रशिक्षण गर्दाखेरि होस् चाहे पार्टी सङ्गठनमा काम गर्ने साथीहरूलाई प्रशिक्षण गर्दाखेरि होस् हाम्रो करिकुलम नै एउटै हुन्थ्यो नि त होइन सर स्कुलिङ विभाग त्यस्तो विभाग हो जसले चाहिँ इन्डियाबाट घरमा वर्षौँपछि फर्किएको एउटा छोरो मान्छे झोलो घरमै नपुर्याएर जनयुद्धमा बन्दुक पड्काउन जान्थ्यो सर के कुरालाई प्रोत्साहन दिन्थ्यो सर तपाईँहरूभित्र के क्षमता थियो त्यस्तो जसले मर्न र मार्न तयार हुन्थ्यो युवाहरू मूल कुरा त हाम्रो कुनै व्यक्तिगत कसैको क्षमताले व्यक्तिगत प्रतिभाले होइन कुनै मान्छेको व्यक्तिगत चतुर्याइले त्यो थिएन कि किन वर्ग विभेद थियो नि त चरम रूपमा होइन मान्छे चाहिँ तपाईँको घाँस बाँस कपासको लागि आफ्ना परिवारहरूको नाङ्गो ढाक्नको लागि विदेशमा जान्थे त्यता गएर पनि उनले भनेअनुसारको चाहिँ तपाईँको सुविधा पाउँदैनथे तलब पाउँदैनथे काम पाउँदैनथे हेला होचो अपमान सहनु पर्थ्यो उनीहरूको मान प्रतिष्ठा इज्जत सबै तिलाञ्जली दिनुपर्ने हुन्थ्यो नि त विदेशमा त्यसपछि मान्छेलाई के हुन्थ्यो त कि त मुक्ति कि त मृत्यु भन्ने होइन स्वतः चाहिँ तपाईँको त्यतापट्टि डोर्याउने हुन्थ्यो क्या जुन प्रकारको हाम्रो एउटा भौतिक परिवेश हुन्थ्यो नि त भौतिक देशभित्र बस्दाखेरि पनि तपाईँ हाम्रो मान प्रतिष्ठा इज्जत नहुने विदेशमा गइसक्यो त्यहाँको त नागरिक हुने कुरा भएन त्यहाँ पनि मान प्रतिष्ठा इज्जत हाम्रो हुने कुरा भएन हेर्नुहोस् होइन हाम्रो स्वाभिमान हुने कुरा भएन कुनै हुने कुरा भएन नि त त्यसो भइसकेपछि यसो भन्दा त कि त हामीले जित्छौँ कि त लड्दा लड्दै मर्छौँ होइन विकल्प थिएन त्यति बेलामा त्यस कारणले चाहिँ विषय चाहिँ तपाईँको हाम्रो कारणले कुनै व्यक्ति विशेषको क्षमताको कारणले चाहिँ कतै पनि क्रान्ति हुँदैन कुनै पनि मान्छे मर्न तयार हुँदैन क्या मूल कुरा त के हुन्छ भने सार रूपमा मलाई कसैले प्रेरणा त दिन्छ म उत्साहित हुन सक्छु तर मैले के गर्ने त्यो भित्र सङ्कल्प शक्ति मसँग छ कि छैन होइन हो कि भन्नुहोस् त म विचारमा दृष्टिकोणमा म क्रान्तिप्रति मुक्तिप्रति प्रतिबद्ध छु कि छैन निर्णायक त म हुन्छु नि त होइन त्यसकारण त्यति बेलामा प्रत्येक मान्छेले आफ्नो स्तरबाट जसरी बुझ्यो नि त होइन एउटा त्यागको भावना सहित नै मान्छेहरू जनयुद्धमा आए धेरै जसो तर अवसरवादीहरू फेरि चाहिँ तपाईँको यहाँ आएर होइन एउटा अलिकति रजाइ गर्ने नेतृत्वमा कसरी पुग्ने त्यसरी पनि आएको देखिन्छ फेरि कतिपय हेर्नुहोस् है त्यहाँ 100मा 100 सबै त्यागकै भावनाले आएको भइदिएको भयो नि यस्तो हुँदैन थियो नि त अहिले होइन योजनाबद्ध ढङ्गबाट मान्छेहरू चाहिँ तपाईँको होइन एउटा शासक बन्नको निम्ति होइन आफ्नो चाहिँ तपाईँको हाइट बढाउनका निम्ति नेताहरूलाई रिझाउँदै जनताहरूलाई पेल्दै आएको पनि देखिन्छन् कतिपय पात्रहरू होइन सबैको हाम्रा आफ्ना आफ्ना किसिमका छन् नि त कार्यशैलीहरू त स्वभावहरू त फेरि सबैको एउटै त छन् नि त्यहाँ त होइन काम गर्ने तौर तरिका स्वभाव कार्यशैली चिन्तनहरू कतै न कतै फरक पनि देखिन्छन् फेरि होइन त्यसैले मैले तपाईँलाई प्रश्न भन्ने कुरा चाहिँ के हो भने त्यो प्रचण्डको चाहिँ तपाईँको अद्भुत क्षमताका कारणले मात्रै हामी भएका थिएनौँ नि त हाम्रा भोगाहरू थियो त हाम्रा अभावहरू थिए होइन यहाँका विपन्नताहरू होइन सङ्कटहरूबाट हामी त आजै थियौँ त खास तपाईँ हामी रुकुम रोल्पाका मान्छेहरू कति उत्पीडनमा थियौँ र अहिले पनि छौँ नि त होइन अहिले पनि यहाँ समानता भन्ने कुरा कति देखिँदैन नि त होइन अहिले पनि चाहिँ तपाईँको जनयुद्धमा इमान्दारीपूर्वक एउटा निष्ठाका साथ आदर्शका साथ त्यागको भावनाले काम गरेका मान्छेहरूको संरक्षण छैन कुनै यो कम्युनिस्ट पार्टीभित्र उनीहरू अल्पतरमा छन् विदेशका गल्लीहरूमा छन् कसैले चाट बेचिरहेछ अहिले कसैले गिट्टी कुरिरहेछ होइन घाइतेहरूको के अभिगत छ हेर्नु होइन घाइते अपाङ्गहरूको तपाईँले देखिराख्नु भएको छ नि त उनीहरूको पीडा सुन्ने उनीहरूको चित्कार सुन्ने अहिले कुनै पनि यहाँ निकाय छैन राज्य छैन कुनै नेता छैन क्या होइन एकछिन चाहिँ तपाईँको आश्वासन त दिन सक्ने कुरा भयो लोलोपोतो त गर्न सक्ने कुरा भयो तर खासमा उनको लागि तपाईँले योजना कुनै देख्नुहुन्छ त कुनै पनि छैन नि होइन थुप्रो शहीद परिवारहरू छ होइन उनीहरूको एउटा अहिले एउटा अभावग्रस्त छन् मान्छेहरू हेर्नुहोस् होइन त्यसो भए उनीहरूले अब अहिले पनि के छ त भन्दाखेरि चाहिँ तपाईँको हामीले जति जनयुद्धमा एउटा जनयुद्धदेखि लिएर शान्ति प्रक्रियासम्म जसरी आयौँ नि त अहिले जस्तो यो सत्ता पक्षबाट मेरो आफ्नै कुरा गर्दाखेरि म लगायतका थुप्रै साथीहरू छौँ होइन हामीले डोमिनेट कसरी गर्ने हामीलाई गलत अर्थमा चाहिँ कसरी चित्रित गर्ने हाम्रो बदनाम कसरी गर्ने होइन सत्ता पक्षका मान्छे त्यसरी लागेको देख्छु मैले होइन अब हाम्रो चाहिँ तपाईँको अलिकति आफ्नो ठाउँबाट उनीहरूले पनि सम्मान गर्ने हाम्रो पनि इज्जतको ख्याल गर्ने हाम्रो पनि प्रतिष्ठाको ख्याल गर्ने होइन त्यो कतै पनि मैले देख्दैन क्या उनीहरूमा के छ त नेताहरूमा अहङ्कार छ जति पनि मन्त्रीहरू भएको छ नि धेरै जसो सांसदहरू भए त्यो जनताको त्यागबाट भए बलिदानबाट भए होइन शहीदहरूका लासमाथि टेकेर त्यहाँसम्म पुगे तर त्यो कुरा त सबै बिर्से नि अहिले यिनीहरूले कसले सम्झाएको छ भन्नुहोस् त होइन उनको व्यक्तिगत चतुर्याइले आफ्नो क्षमताले होइन मात्र चाहिँ उनीहरू मन्त्री भएको सांसद भएको अर्थमा बुझिरहेछन् मान्छेहरूले होइन त्यसकारण यसको पछाडि त के छ जनताको त्याग छ ठुलो बलिदान छ
जनयुद्ध छ, जनता छन् भन्ने कुरा त उनले कसैले पनि महसुस गरेको मैले अहिले देख्दैन क्या। यी सबै कुराहरूलाई यो गतिविधिहरूलाई निहाल्ने हो भने तत्कालीन जनयुद्ध त्यो 10 वर्षसम्म सशस्त्र युद्धमा फसेको तत्कालीन नेकपा माओवादी शान्ति प्रक्रियामा अवतरण हुनलाई तपाईँको विश्लेषणमा त्यो आवश्यकता थियो कि बाध्यता थियो सर? त्यति बेलामा हामी इमान्दार कार्यकर्ता भएको हुनाले नेतृत्वले जे भन्छ त्यो मान्ने नै हाम्रो एउटा इमान्दार आदेश पालक, एउटा इमान्दार सिपाही बन्नुपर्छ भन्ने बाहेक हामीले त्यो अरू कुराहरू सोच्दैन थियौँ त्यति बेलामा। विशेष गरी क्या हामीले कसैले पनि त्यस्तो सोच्दैन थियौँ होइन। हामी पनि सायद भोलि नेतृत्वमा जानुपर्ने हुन्छ होला, हामीले पनि लिडरसिप गर्नुपर्छ होला, यस्तो मेरो दिमागमा आउँदैन थियो। हेर्नुहोस्, मलाई लाग्छ अरू साथीहरूको पनि त्यस्तै हुन्थ्यो होला। अब नेतृत्वले जे भन्छ त्यो जानेरै भन्छ, बुझेरै भन्छ, आवश्यकताले नै भन्छ होइन। उसले जतातिरबाट चाहिँ तपाईँको आदेश गर्छ होइन, हामी त्यसरी नै दौड्नुपर्छ होइन, हामी त्यसरी नै खट्नुपर्छ होइन भन्ने बाहेक हाम्रो त्यति धेरै के भयो त भएन त भन्दाखेरि त्योभन्दा अर्को भिन्न खालको बुझाइ भएन पहिलो कारण क्या। त्यसले गर्दाखेरि त्यति बेलामा हामीले धेरै आशंकाहरू गर्ने, अनुमानहरू गर्ने कुरा हुने भएन होइन। निसङ्कोच क्या होइन, निर्भयतापूर्वक निसङ्कोच हामीले जानुपर्ने हुन्थ्यो। मेन कुरा त्यहाँ भयो। र त्यसपछि जब शान्ति प्रक्रियामा गइसकेपछि हामी त मक्ख पऱ्यौँ नि त होइन। हामीले अब चाहिँ के गर्ने त नेपालमा यसरी सिधा बाटोबाट जान नसकिने भयो। जताकतै साम्राज्यवाद धराप थापेको छ, त्यसैले त्यो धरापलाई छल्नको लागि अलिकति हामी घुम्नुपर्ने भयो। त्यसैले अब हामी संविधान सभामा जाने, यदि संविधान सभाको चुनाव यिनीहरूले गराएनन् भने त्यहीँबाट विद्रोहको वातावरण बन्छ, जनमत हाम्रो पक्षमा आउँछ, कमजोरी राज्यको हुन जान्छ, हामीले सहानुभूति र समर्थन पाउँछौँ जनताबाट। यदि संविधान सभाको चुनाव गराइ नै हाल्यो भनेपछि हर हालतमा हामीले जित्छौँ होइन। त्यसपछि हामी चाहिँ तपाईँको राज्यभित्रै सरकारभित्रै बसेर नयाँ ढङ्गले क्रान्तिलाई पूर्णता दिन्छौँ होइन। नयाँ ढङ्गले हामीले के गर्छौँ, जनताको पक्षमा जनसंविधान बनाउँछौँ। यदि त्यो बन्ने खालको वातावरण भएन भने हामी त्यो तागतसहित होइन, शान्ति प्रक्रियाको अनुभवसहित हामी के गर्छौँ त फेरि विद्रोहमा जान्छौँ, शस्त्र विद्रोहमा जान्छौँ। त्यसैले अब जनमुक्ति सेना ब्यारेकमा बस्ने, त्यसलाई 21 डिभिजन बनाउने, बाहिर वाइसिएलका रूपमा 21 डिभिजनमा परिणत गर्ने, भित्र 7 डिभिजन हुन्छ होइन। यदि संविधान सभाको चुनाव अथवा यिनले गराएनन् कथम कदाचित भने त्यही शक्ति लिएर विद्रोहमा जाने, शस्त्र विद्रोहमा जाने भन्ने भएपछि यो कुरा त हामीले कतै शङ्कामा मानेनौँ क्या कसैले पनि। यो कुरा सही नै लाग्यो हेर्नुहोस् होइन। तर यो कुरा हेर्दै जाँदाखेरि अहिले पुष्टि भएको कुरा हामीले छक्क्याएको कुरा रहेछ क्या। खासमा हामीले झुक्क्याएको कुरा रहेछ। उतै बेलामा हामीले झुक्क्याउँदैछन् भन्ने हामीले बुझेनौँ होइन। जस्तो वैद्य लगायतका कतिपय नेताहरूलाई त्यो कुरा लाग्यो होइन। तर हामीले उहाँलाई विश्वास गर्न सकेनौँ त्यति बेलामा होइन। तर हामीले के गर्यौँ त मुख्य लिडरसिपले जे भन्छ होइन त्यसलाई त्यो नै सही हो भन्ने खालको लाग्यो। तर के रहेछ भने अहिले आउँदाखेरि घटनाक्रमले पुष्टि गर्यो नि त अहिले त होइन। यो प्रचण्डको सबै के रहेछ वास्तवमा त्यो धुर्तै रहेछ क्या, जनताप्रतिको धुर्तै, जनताप्रतिको बेइमानी होइन। छक्क्याउने, हामीले झुक्क्याउने र गलाउँदै लगेर आफ्नो अभिष्ट पुरा गर्ने उहाँको लागि त भयो नि त कुरा अब होइन। अब चाहिँ तपाईँको प्रचण्डको आसेपासेको निम्ति होइन, अब रुकुममा जनार्दनका आसेपासेको निम्ति, रोल्पामा वर्षमानका आसेपासेको निम्ति त के अभाव छ अहिले, के समस्या छ र उहाँहरूलाई के चिजको कमी छ ल भन्नुहोस् त। तर जनताको लागि त यो क्रान्ति भएन नि त। जनताले के पाएको छ त ल भन्नुहोस् त, देशले के पायो? परिस्थितिले आज त्यस्तो वातावरण सिर्जना गर्यो। हिजो जसलाई भगवान मानिन्थ्यो, नेतृत्वहरूलाई जसलाई आफ्नो सबै ठोक मानिन्थ्यो, सबै ठोक त्यागेर तपाईँहरू जनयुद्धमा होमिनुभयो, आज ती नेतृत्वहरूलाई बेइमानी भन्ने शब्द प्रयोग गर्न पर्ने त्यस्तो खालको वातावरण सिर्जना भयो होइन सर? बेइमानी त सिधै यिनले बेइमानी त गरेमा त त्यति भयो। यिनी त गद्दारी नै गरे, भयानक गद्दारी गरे यिनीहरूले वास्तवमा होइन। गम्भीर धोका दिए क्या जनताप्रति, अपराध हो यो ढङ्गको भन्ने हो भने होइन। जसरी प्रचण्डजीहरूको नेतृत्व चुकेको कहाँनिर सर? 1, 2, 3 गरेर भन्नुहोस् त अलिकति। चुकेको के लाग्छ भने सायद अब उहाँहरू बस्नुभयो इन्डियातिर, हामी बस्यौँ शहीद अभियानमा हिँड्यौँ, हाम्रो बाटो त्यतापट्टि भयो होइन। त्यसो भइसकेपछि उहाँले चाहिँ तपाईँको के लाग्यो त भने अब मेरो आफ्नो ठम्याइमा, आफ्नो बुझाइमा के अब यसरी मरिने भयो कि त उहाँले चाहिँ आफूलाई पनि बलिदान गर्ने तहमा पुर्याउनु पर्ने हुन्थ्यो प्रचण्डजीले होइन। यदि उहाँमा इमान्दारी त भइदिएको भए सायद त्यसै गर्नुहुन्थ्यो उहाँले होइन। यदि आवश्यकता पर्छ भने मैले पनि बलिदानको कोटा चुक्ता गर्छु होइन भन्ने सोचेको भए सायद हामी यो अवस्थामा अहिले हुँदैन थियौँ। कि त जनयुद्धै सकिन्थ्यो होइन, कि त जनयुद्धै शहीद हुन्थ्यो होइन, कि त चाहिँ हामीले अहिले जितेका हुन्थ्यौँ होइन, कि त निरन्तर अथवा लडाइँमै पनि हुन सक्थ्यौँ फेरि होइन। जित्न पनि नसक्ने, हार्न पनि नसक्ने अवस्थामा पनि हुन सक्थ्यौँ, त्यो भन्न सकिँदैन होइन। त्यो कुरा चाहिँ भविष्यमा यही हुन्थ्यो भनेर चाहिँ मैले भन्न सक्दिनँ होइन। अब यो 3टा मध्येमा सायद एउटा हुन्थ्यो कि त जनयुद्ध नै सखा भइसकेको हुन्थ्यो
पियरुको जस्तै यहाँको नेतृत्व माओवादी जनयुद्ध सबै ध्वस्त हुन्थ्यो हेर्नुहोस् कि त के हुन्थ्यो लडाइँमै हुन्थ्यौँ हामी कि त जितिसकेका हुन्थ्यौँ नि त होइन। यो त के भयो त उहाँले चाहिँ तपाईँको त्यो गर्न उहाँ राजी हुनु भएन। उहाँलाई मर्नदेखि त डर लाग्यो नि त। दुनियाँका छोराहरूलाई मराउने बेलामा त उहाँलाई आनन्द आयो, तर आफै पनि कि त मर्नुपर्ने होइन कि त चाहिँ तपाईँको के गर्नुपर्ने आफ्नो विचारलाई त्याग्नुपर्ने, आत्मसमर्पण गर्नुपर्ने होइन, आफ्नो मान्यतालाई त्याग्नुपर्ने दुईवटा मध्ये एउटा विकल्प उहाँको अगाडि सायद देखा पर्यो। भएपछि उहाँले आफूलाई बलिदान गर्न चाहनु भएन। सफा कुरा क्या, सिधा कुरा यही होइन त होइन। बरु उहाँले आफ्नो विचार बेच्न उहाँ राजी हुनुभयो, दृष्टिकोण बेच्न उहाँ राजी हुनुभयो होइन। अनि त्यसपछि ऊ पुरानै संसदीय व्यवस्थामा उहाँ फर्किनु भयो। यो नयाँ हो त, यो व्यवस्था त संसदीय व्यवस्था नै हो आखिर यो पनि होइन, गणतन्त्र छ भलै होइन। जुन संविधानको निमित्त तपाईँहरूले आवाज उठाउनुहुन्थ्यो त्यो जनयुद्धको अवधिमा, हामी नयाँ संविधान लेख्नेछौँ जनताको तहबाट भन्नुहुन्थ्यो, त्यही संविधान होइन सर अहिलेको? यो जनताको संविधान कसरी हो त? ल त्यहाँ तपाईँको अहिले देख्नु न थुप्रै कुराहरू, त्यहाँ कतिपय कुराहरू राम्रा कुराहरू पनि छन् होइन। जनतालाई चाहिँ जनताको मन पगाल्ने खालका केही कुराहरू पनि छन् त्यहाँ होइन, मन लोभिने खालका कुराहरू पनि छन् होइन। तर यसको तपाईँको सार तत्त्वको हिसाबले हेर्नु हो भने चाहिँ मूलत यो के हो त, आखिर बुर्जुवाहरूकै व्यवस्था हो क्या होइन। रूपमा कतिपय कुराहरू राम्रो देखाउन खोजिया छ कतिपय धाराहरूमा होइन, कतिपय उपधाराहरूमा, तर फेरि यो प्रयोग भएको छ कि छैन भन्दाखेरि प्रयोग भएको छ। तपाईँले कति देख्नुहुन्छ आफैले बनाएको संविधानप्रति जुन प्रकारको संविधान बनाए, जुन विश्वकै उत्कृष्ट संविधान भनेर गर्व गर्छन् नि, त्यो संविधानको चाहिँ तपाईँको रक्षा गर्ने, त्यसलाई प्रयोग गर्ने कुरामा यिनीहरू इमान्दार छैनन्, यिनीहरू बेइमान छन्। त्यो संविधानमाथि पनि चाहिँ कतिपय भएका धाराहरूमाथि यिनीहरूले कुनै ख्यालै गर्दैन होइन। लोकतान्त्रिक गणतन्त्र बनिसकेपछि जस्तो तपाईँको विप्लवको पार्टीलाई एउटा समूहलाई यिनीहरूले प्रतिबन्ध गरेका छन् होइन। यो लोकतान्त्रिक आचरण यिनीहरूको हो कि होइन? यिनीहरू लोकतान्त्रिक छन् कि छैन भन्दा यिनीहरू छैनन् नि त होइन। यिनीहरूमा कतै न कतै चाहिँ तपाईँको के छ त, अहिलेका नेताहरूमा, माओवादीका नेताहरूमा खास गरी सामन्तवादको दम्भ छ, सामन्तवादको जगजगी छ क्या। हेर्नुहोस् वास्तवमा भन्ने हो भने तपाईँको आचरणमा उनीहरूको, विचारमा यिनीहरू सामन्ती छन् होइन, नारामा के छन्, लोकतन्त्र छन् भनेर भन्छन्। समस्या यहाँनिर हो कि अब कतिपय उल्लेखित भएका कुराहरूलाई पनि यिनीहरूले के गरेका छैनन् त। जस्तो तपाईँको समानुपातिको यिनीहरूले कसरी प्रयोग गरिरहेका छन् हेर्नुहोस्। समानुपातिको मर्म त्यही हो त, बेच्ने हो त त्यो होइन। करोडौँ करोड कसबाट आउँछ अनि त्यसले चाहिँ तपाईँको समानुपातिकमा होइन, त्यो हो त त्यसको अर्थ त। जसले चाहिँ प्रतिस्पर्धा गर्न सक्दैन, पिछडिएको क्षेत्र, पिछडिएको वर्ग, पिछडिएको जाति होइन, जसको नीति निर्माण गर्ने ठाउँमा उसले पुर्याउनु पर्ने आवश्यकता छ, त्यो उद्देश्यले हो नि त। तर प्रयोग कसरी भइरहेछ ल हेर्नुहोस् त अहिले नै होइन। यिनीहरू राजदूत कसरी नियुक्ति गरिरहेछन्, समानुपातिकमा कसरी चयन गर्छन्, लगायतका थुप्रै कुराहरू। निर्वाचन प्रणाली कस्तो छ, यति महँगो भयो नि माओवादी शान्ति प्रक्रियामा आइसकेको निर्वाचन, पहिला यस्तो थिएन हेर्नुहोस् होइन। ल भन्नुहोस् त, यसलाई मान्ने हो भने अहिलेको जुन सङ्घीय संरचना छ यो पनि तपाईँहरूले चाहे अनुसारको छैन। अब यो सङ्घीय व्यवस्था जनताको लागि होइन नि त, आफ्ना आशय पासलाई तपाईँको सेटिङ गर्नका लागि हो नि त यो त। अब हेर्नु न अहिले 3 तहको सरकार छ होइन, 3 तहको सरकार त जनताको निम्ति त्यो त बोझ बनाएको छ नि त, भार बनाएको छ नि त, हो कि भन्नुहोस् त। 3 तहको सरकारले गरेछ के त जनताको निम्ति? ल भन्नुहोस् त तपाईँले एउटा उदाहरण तपाईँको आफ्नो बुझाइमा होइन। सङ्घले के गरेछ जनताका निम्ति, प्रदेश सरकारले के गर्यो, स्थानीय सरकारले के गरेका छन् जनताका निम्ति, खास गरी उत्पीडितहरूका निम्ति होइन। तपाईँको त पक्षपात विभेद त हिजोको भन्दा कैयौँ गुणा अहिले बढेको देख्छु मैले, पञ्चायतकालभन्दा अहिले होइन। भ्रष्टाचार, कमिसन तन्त्र यतिका मैले देख्दैन थिएँ। हुन त म त्यति बेलामा अलि बच्चै पनि थिएँ होइन। एउटा कतै मान्छे मारियो भने 24 घन्टाभित्र अपराधी पक्रिन्थ्यो त्यति बेलामा होइन। जबकि गाउँमा पुलिस चौकी हुँदैन थियो त्यति बेलामा होइन। सदरमुकामबाट रातो टोपी लगाएर आएर उसले कति बेलामा लिन्थ्यो हेर्नुहोस् होइन। कुनै अपराधी खास उम्किन पाउँदैन थियो कि। अहिले त आफ्नो आसेपासे छ भने उसले जे गरे पनि हुन्छ, नेताले चोखिहाल्छन् हेर्नुहोस् होइन। उनले कुनै पनि चाहिँ तपाईँको दण्ड बोक्नु पर्दैन क्या अहिले अपराधीले, बलात्कारीले, हत्याराले होइन। ऊ जेलमा बस्नै पर्दैन उसले होइन। मेरो त फलानुको मान्छे भन्दै मान्छेको दिन्छ यतातिर हेर्नुहोस् होइन। त्यो किसिमको छ नि त जगजगी हेर्नुहोस् अहिले। जनताको चाहिँ तपाईँको जीवधनको असुरक्षाको त यति असुरक्षा बढ्यो कि होइन। यो बयान ठुलो ग्रन्थ तयार हुन्छ खास होइन। तुलना मात्रै गर्ने हो भने पञ्चायतकाल र अहिलेको उसमा तुलना गर्ने हो भने मैले भयावह अवस्था देख्छु हेर्नुहोस् अहिले। यति बेला मुलुकमा नयाँ संविधान कार्यान्वयनको दिशामा छ, सङ्घीय संरचना को अभ्यासमा 3 तहका सरकारहरू छन्, तर सडकमा जनताहरूको आवाज छ। हिजो
राजतन्त्रमा एकजना राजा पाल्नु भन्दा अहिले चाहिँ यो गणतन्त्रमा हजारौँजना राजाहरू पाल्न हामीलाई गाह्रो भयो भन्ने छ। यो जनताको आवाज हो र तपाईँले भनेका कुराहरूसँग के मिल्लाजुल्ला छन्? सत्य कुरा यही हो सर? यो चाहिँ यो सङ्घीयता त बडो विचित्र लाग्छ होइन। यो चाहिँ तपाईँको यो जनयुद्धको पिरियडभरि नै हामी जनयुद्धको रक्षाको चरणमा सन्तुलनको चरणमा हुँदासम्म कहिल्यै पनि सङ्घीयताको उच्चारण हाम्रो नेताहरूले गरेको मैले कहिले पनि सुनेन होइन। त्यो प्रचण्डजीको कुनै वक्तव्यमा कुनै लेखमा तपाईँहरू अहिले पनि पल्टाएर हेर्न सक्नुहुन्छ त्यति बेलाका सबै होइन। यो इतिहासले भोलि पुष्टि गर्ला के हो भन्ने कुरा होइन। अहिले चाहिँ हामीले यसै भन्न सक्दैनौँ, फेरि कुनै पनि कुराको आधार चाहिन्छ, तथ्य चाहिन्छ होइन। यथेष्ट तथ्य बिना होइन त्यत्तिकै चाहिँ तपाईँको कसैलाई दोषारोपण गरेर मात्र पनि हुँदैन होइन। तर चाहिँ तपाईँको कस्तो लाग्छ भने शङ्कास्पद भने असाध्यै शङ्कास्पद छ यो होइन। जसरी बिचमा आकस्मिक ढङ्गबाट आयो क्या सङ्घीयता, माओवादी पार्टीभित्र एउटा बहसको विषय बनाइयो यसलाई होइन। यो चाहिँ तपाईँको यो के थियो त भन्दा आकस्मिक ढङ्गले आएको चाहिँ हो यो होइन। आयो अब आइसकेपछि चाहिँ तपाईँको अब हल्ला कस्तो सुनिन्छन् भने विश्लेषकहरूका क्या हेर्नुहोस् होइन। हाम्रो त त्यो प्रकारको स्तर पनि भएन होइन, त्यहाँसम्म हाम्रो पहुँच हुने कुरा पनि भएन हेर्नुहोस् होइन। अब हामी त सर्वसाधारण होइन एउटा तपाईँ हामी। त्यस कारणले चाहिँ अब कतिपय विश्लेषकहरूको कतिपय बौद्धिक क्षेत्रका मान्छेहरूको मैले बहसहरू सुन्छु कहिलेकाहीँ होइन, उहाँहरूको लेखहरू हेर्छु होइन। यति बेलामा चाहिँ त्यति बेलामा इन्डियामा बस्दै गर्दाखेरि बाबुराम प्रचण्डहरू उनीहरू बेचिए, सायद आफ्नो विचार बेचे क्या होइन। बेचे कि त उनीहरूले पनि आफूलाई बलिदानमा चढाउनु पर्ने भयो, कि त लाइन चेन्ज गर्नुपर्ने बाध्यता आयो होइन। आइसकेपछि इन्डियासँग यिनीहरूले गुहारे इन्डियालाई होइन। इन्डियालाई गुहारिसकेपछि उसले पनि केही शर्तहरू राख्यो होइन। कस्तो राख्यो त इन्डियाको जस्तै व्यवस्था होइन। अब सङ्घीय उसमा लैजाने नेपाललाई होइन, त्यसो चाहिँ उसलाई खेल्न पनि सजिलो हुन्छ होइन। नेपालका विरुद्धमा खेलवाड गर्न पनि सजिलो हुन्छ भारतलाई भन्ने कुछित उद्देश्यले उसले चाहिँ भारतले त्यो कुरा गरिसकेपछि यिनीहरूले त्यो शर्त माने होइन। सायद मान्छेहरूले यो अनुमान गर्छन् हेर्नुहोस् है, सत्य के हो मलाई थाहा छैन होइन। सायद हुनसक्छ यो सत्य हुनसक्छ होइन। मैले भने नि त भोलि इतिहासले यो कुरा पुष्टि गर्ला होइन। त्यसकारण यो अहिले जनताको तपाईँले त्यो कुरा लिनुभयो नि त। अहिले त हिजो त एउटा मात्र राजा थियो, यो कुरा त सत्य हो नि त होइन। म पनि जनता हो क्या एउटा। यो कुरा मैले पटक पटक भन्दै गरेको छु कि हेर्नुहोस् होइन। अहिले त कैयौँ राजाहरू पाल्नुपर्ने भयो क्या हेर्नुहोस् होइन। हिजो त एउटा ज्ञानेन्द्रको परिवार, वीरेन्द्रको परिवार होइन, उनीहरूको मात्रै चाहिँ तपाईँको सुविधा हुन्थ्यो, भत्ता हुन्थ्यो होइन। अहिले त हात हातमा राजा छन् नि त हेर्नुहोस् होइन, बिना सिरपेचका हेर्नुहोस् होइन। तपाईँको माथि हेर्नु नि उनीहरूको प्राप्त गर्ने पूर्व राष्ट्रपति, पूर्व प्रधानमन्त्री, पूर्व मन्त्रीहरू, पूर्व गृहमन्त्री भनेर कति ल हेर्नुहोस् त सेवा सुविधा। 3 महिनामा 6 महिनामा उनीहरूलाई चाहिँ तपाईँको नयाँ ढङ्गको नयाँ मोडलको गाडी आउन हुँदैन, कार आउन उनलाई चाहिहाल्छ त्यो कुरा होइन। 5 महिनामा 6 महिनामा गाडी चेन्ज गर्ने होइन। अब त्यसपछि यो त भइसकेपछि कतिका बिना सिरपेचका राजाहरू तपाईँले देख्नु भएन होइन। केपीजी एकजना महाराजा हो, प्रचण्ड अर्को महाराजा हो, देउबा अर्को महाराजा छ हेर्नुहोस् होइन। हो कि भन्नुहोस् त कि मैले यो कुरा गलत भने होइन। अनि पछिका चाहिँ तपाईँको अरू महाराजा, झलनाथ महाराजा होइन, माधव महाराजा होइन, यो किसिमको छैन। अनि जिल्ला अब त्यसपछि अब जानुहोस् प्रदेशमा फेरि होइन। तलका फेरि चाहिँ तपाईँको अधिराज कुमारहरू हुन् कि तिनी होइन, राज परिवारका जस्ता क्या सदस्य जस्ता देखिने। अनि त्यसपछि गाउँमा आउनुभयो भने गाउँमा सिंहदरबार भने यिनीहरूले चाहिँ उति बेलामा एउटा कुरा चाहिँ राम्रो अलिकति कलात्मक ढङ्गले मिलाएछन् कि गाउँमा सिंहदरबार भने त के रहेछ, गाउँमा राजदरबार भन्न खोजेको कुरा रहेछ क्या खासमा होइन। गाउँमा भन्न खोजेको कुरा राजदरबार रहेछ त्यति बेलामा हामी, तर सिंहदरबार बनियो क्या हो कि भन्नुहोस् त। अब अहिले हेर्नुहोस् गाउँमा सिंहदरबारको चत्रिकला हेर्नु न होइन। के छ पक्षपात, भ्रष्टाचार होइन। यो के अर्को फरक देख्नुहुन्छ तपाईँले? निष्पक्ष भएर कति काम गरे देख्नुहुन्छ होइन। कम्तीमा राम्रो काम गर्न नसके पनि होइन निष्पक्ष भएर काम गरिदियो त हुन्थ्यो नि। योग्य मान्छेले एउटा काम पाए त हुन्थ्यो नि होइन। योग्यताको आधार त के छ त? नाता छ कि छैन भन्नुहोस् त। मान्छेको योग्यताको आधार भनेको नातावाद होइन। त्यो नातावादभित्र पर्छ कि पर्दैन? पहिलो आधार। दोस्रो आधार के छ त? यदि त्यो नातावादको छैन भने आफ्नो गुटको हो कि होइन त्यसले पाउँछ होइन। अनि तेस्रोमा के छ त? आफ्नो गुटको पनि यदि होइन भने आफ्नो चाकरी गर्नेवाला त्यो हो कि होइन होइन। बाँकी कुनै पनि मान्छेको सानोभन्दा सानो पनि कुनै माग पुरा होला, त्यसको काम बन्ला होइन भन्ने कुरा त कति देखिँदैन नि त, हुँदैन क्या हेर्नुहोस् होइन। यस्तो प्रकारको छ। अनि चाहिँ तपाईँको जनताले चाहिँ तपाईँको यो सडकमा नारा नलगाएर जनताले गाली नगरेर के गरौँ त? म त देख्छु एउटा भयानक ठुलो विस्फोट हुने जस्तो देख्छु क्या मैले। जनताले एउटा तिलमिलाइरहेका छन्, एउटा विकल्प खोजिरहेका छन्, भरपर्दो विकल्प पाएका छैन जनताले हेर्नुहोस् होइन। एउटा भरपर्दो विकल्प पाउने बित्तिकै नै हेर्नुहोस् होइन यो व्यवस्था नि हेर्नुहोस् होइन। यो
यो खलबलिसकेको छ क्या पुरै हेर्नुहोस् होइन। यही व्यवस्थाबाट चाहिँ मुलुकले गति पाउँदैन भन्ने हो सर, यो विकल्पमा जानुपर्छ भन्ने हो। यो व्यवस्थाबाट त कसरी पाउँछ त ल भन्नु त होइन। यो त पहिले आफ्नो यसको सार तत्त्वको हिसाबले यो बुर्जुवा व्यवस्था हो, यो उत्पीडित वर्गको व्यवस्था यो होइन हेर्नुहोस् होइन। श्रमिकहरूको मजदुरहरूको होइन हित गर्ने यो व्यवस्था हुँदै होइन सार तत्त्वको हिसाबले होइन। रूपमा कतिपय कुरा राम्रो देखाइन खोजेको छ संविधानमा, खास गरी होइन मौलिक हकका रूपमा होइन, कतिपय नागरिक हकका रूपमा त्यो गर्न खोजिएको छ। तर त्यसमाथि पनि के भएको छ त, यिनीहरूले बेइमानी गरिरहेका छन्, इमान्दार छैनन् आफैले बनाएको संविधानलाई होइन। त्यसलाई चाहिँ तपाईँको ठिक ढङ्गले कार्यान्वयन गर्ने कुरामा पनि होइन भनेपछि अनि त्यसपछि तपाईँको यो प्रणालीबाट यो सिस्टमबाट कुनै अहिले त तपाईँको कुनै सिस्टमै छैन नि यो राज्यको। कुन प्रणालीमा चलिरहेको छ त यो होइन। नयाँ सिस्टम के देख्नुहुन्छ, के हो त डेभलप भएको सिस्टम त उही पुरानै हो, जति पनि हो मेकानिजम पुरानै हो। यसको विकल्प के हुनसक्छ सर? यसको विकल्पमा अहिले देखिएका शक्तिहरू जस्तो बाबुरामजीको शक्ति या विप्लवजीको शक्ति, मोहन वैद्यको शक्ति, यसैले निरन्तरता दिन सक्छ या रूपान्तरणको लागि यही शक्तिले आवश्यकताको भूमिका खेल्छ कि अर्को कुनै विकल्प खोजिरहेछन् जनताले? जनताले तपाईँले जुन जुन शक्तिहरूको नाम दिनुभयो नि, ती शक्तिहरूको प्रति पनि जनताको भरोसा विश्वास मैले देख्दैन होइन। गरिदिए हुन्थ्यो भन्ने मनोभावना त छ होइन। विप्लव आइदिए हुन्थ्यो, क्रान्ति गरिदिए हुन्थ्यो भन्ने चाहिँ एउटा जनताको एउटा तहमा चाहिँ त्यो प्रकारको अपेक्षा त फेरि नभएको होइन, छ हो कि भन्नुहोस् त। तर निश्चितै रूपमा यसले नै गर्छ भनेर मान्छेले पुरा विश्वास त मान्न सकेका छैन नि त फेरि पनि होइन, हो कि भन्नुहोस् त। अब वैद्यजीले गरिदिए हुन्थ्यो या बाबुरामले गरिदिए हुन्थ्यो, कतिपय जनताको फेरि एउटा कामना त छ होइन। यो भइदिए हुन्थ्यो भन्ने चाहना त हुने कुरा भयो होइन। तर फेरि के छ त भन्दाखेरि ढुक्कसँग ल यसैले गर्छ भन्ने त तपाईँले मैले कतै पनि देख्दैन क्या होइन। त्यसकारण चाहिँ तपाईँको यो कुरा के हो भने यही स्थितिबाट, यही ढर्राबाट, यही अवस्थाबाट चाहिँ तपाईँको यो मुलुकले पार पाउने होइन, देश अर्को नयाँ उसमा जाने पनि मैले देख्दैन क्या तत्कालै हेर्नुहोस् होइन। किनकि जनताले एउटा भरपर्दो एउटा चाहिँ तपाईँको त्यस्तो खालको वैकल्पिक शक्ति खोजेको छ क्या होइन, एकदम भरपर्दो खालको। जब मान्छेले ढुक्क हुन्छ नि त, उसलाई विश्वास पैदा हुन्छ, अनि त मान्छे त प्रत्येक मान्छे चाहिँ मर्न तयार भइहाल्छ क्या। त्यहाँ मृत्यु ठुलो कुरा हुँदैन क्या। जस्तो हामी त्यसरी त आयौँ 52 सालमा होइन, किनभने हामी ढुक्क थियौँ, कतै पनि शङ्का थिएन क्या होइन। हाम्रो वर्गप्रति, हाम्रो नेतृत्वप्रति, हाम्रो सिद्धान्तप्रति, हाम्रो बाटोप्रति कतै पनि आशंका थिएन नि त होइन। त्यसैले त हामी बलिदान गर्न तयार भयौँ हो। त्यस्तो प्रकारको चाहिँ तपाईँको भरोसा दिलाउने शक्ति चाहिएको छ क्या। तर उहाँहरूबाट यही तरिकाबाट चाहिँ हुँदैन होइन। जनता उहाँहरूको पछि लागिहाल्ने मैले त्यहाँ पनि देख्दैन क्या। त्यसैले त जनता चाहिँ तपाईँको नेतृत्वविहीन भएर छटपटाइरहेको छ नि त होइन। यसरी चाहिँ तपाईँको जनता तिर्मिलाउनु पर्ने होइन थिएन नि त। त्यो भरपर्दो शक्ति उनीहरूले एउटा महसुस गरिसक्यो, त्यो त लागिहाल्छ नि मान्छे त होइन। तर मेरो पनि कामना के हो भने होइन, यी चाहिँ रूपान्तरण मैले जति पनि अहिले गाली गरेँ नि, उहाँहरूको आलोचना गरेँ नि त, यसको सारमा के हो त, यिनले यस्तो नगरिदिए हुन्थ्यो होइन, सकेसम्म राम्रो काम गरे हुन्थ्यो भन्ने न हो आखिर त। यसको तात्पर्य त त्यो नै हो नि त हेर्नुहोस् होइन। किन गरे यसो होइन, जनताका विपक्षमा आफूलाई किन उभ्याउँदैछन् होइन, जनताका बिचमा यिनीहरू हिजोका नायकहरू खलनायकमा किन परिणत हुँदैछन् होइन। यो त मैले बडो एउटा पीडा दुःखका साथ मैले भनिरहेको छु नि त। यसबाट त म पनि त खुसी छैन त होइन। जुन प्रकारको धोका गद्दारी हामीले बिहोर्नु पऱ्यो नि त। जब मान्छेले धोका पाउँछ, विश्वासघात प्राप्त गर्छ, कुनै मान्छे त्यहाँ खुसी हुन्छ त, त्यहाँ गर्व गर्छ त कसैले, त्यसले त दुखिरहेको हुन्छ नि त होइन। एउटा तपाईँको एउटा मर्ममा असाध्य पीडा हुन्छ नि त हेर्नुहोस् होइन। त्यसो भएर अब यो प्रचण्डजीहरूले पनि यसो नगरे हुन्थ्यो, जनताका बारेमा केही सोचे हुन्थ्यो नि त अलिकति। यो बुर्जुवा व्यवस्थाभित्रै पनि उहाँहरूले इमान्दारीपूर्वक जति सकिन्छ त्यति गरे त हुन्थ्यो त, निष्पक्ष भएर काम होइन। आफ्नो पार्टीलाई एउटा विधिमा प्रणालीमा चलाए त हुन्थ्यो त होइन। अब त्यहाँ त हेर्नुहोस्, मलाई विचारा एकदम यस्तो लाग्छ कि कुनै पनि पार्टीभित्रको इमान्दार मान्छेहरूको कतै पनि ठाउँ छैन। चाहे तपाईँ काङ्ग्रेसमा हेर्नुहोस्, चाहे प्रचण्डको पार्टीमा हेर्नुहोस्, चाहे अरूमा हेर्नुहोस् होइन, जता कतै पक्षपातले नातापातले काम गरिरहेको छ क्या। त्यति भइसकेपछि त बिग्रिहाल्यो नि त कुरा त हेर्नुहोस् होइन, हो कि भन्नुहोस् त। अनि असल मान्छे, सही मान्छे ओझेलमा परिहाल्छ हेर्नुहोस् त्यो होइन, कोप भाजनमा परिहाल्छ, न नेतृत्वमा जान पाउँछ उसले, न कुनै अवसर पाउँछ होइन। अब बिग्रिया त्यताबाट पनि हो क्या, अन्त धेरै बिग्रिएको क्या हेर्नुहोस् होइन। अब उहाँहरू चाहिँ कम्तीमा यो बुर्जुवा व्यवस्थाभित्रै पनि होइन तपाईँको इमान्दारीपूर्वक जति सकिन्छ त्यति गरिदिए पनि त अलि राहत हुन्थ्यो नि त जनतालाई हेर्नुहोस् होइन। देशको मुख्य समस्या भनेको परिवारवाद हो क्या हेर्नुहोस् होइन। किनभने बहुदलीय व्यवस्था छ, हो कि भन्नुहोस् त। पार्टीहरूले नै तपाईँको जनताको नेतृत्व गर्ने हो होइन, राज्यको नेतृत्व, सरकारको नेतृत्व गर्न जाने हो। यिनी के छन् त, परिवारवादी छन्। परिवारवाद हुनु भने के हो त, परिवारवादी बन्नु भनेको सामन्तवादी हुनु हो क्या होइन।
अनि कुरा चाहिँ अनि कसरी समाजवादतिरको फेरि व्यवस्था त समाजवादतिर गएर हेर्नुहोस् होइन। सत्तारूढ नेकपाको पनि भनाइ सुन्ने हो भने या अलिकति नेतृत्वगणको चाहिँ मुखबाट सुन्ने हो भने हामी यही व्यवस्थाबाट आर्थिक समृद्धि हुँदै चाहिँ समाजवादसम्मको यात्रा तय गर्दैछौँ भन्ने छ, यो सम्भव छैन सर? त्यो हाँसो लाग्ने कुरा हेर्नुहोस् होइन। यदि समाजवाद हुन्थ्यो भने नि हेर्नुहोस् होइन, समाजवादी हुनुको निम्ति अकुत सम्पत्तिको मालिक बन्नुपर्छ आफू पहिला होइन, जनतालाई कङ्गाल बनाउनुपर्छ, जनतालाई भोकमा गरिबीमा अभावमा होइन तडपाएर होइन, त्यो कस्तो खालको समाजवाद हो क्या त्यो पुगिने भने होइन। त्यहाँ त जनता सरह होइन आफ्नो जीवन स्तर सरह जनताको पनि जीवन स्तर कसरी उकास्ने, त्यहाँ कुन कुराको अभाव हो होइन, यहाँका ठोस समस्याहरू के हुन् होइन, त्यसको निम्ति ठोस कार्यक्रम बनाउने होइन, भएन भन्नुहोस् त। वर्ग लक्षित कार्यक्रम होलान्, जाति लक्षित होलान्, क्षेत्र लक्षित कार्यक्रमहरू होलान् होइन। अनि चाहिँ आफू चाहिँ कमिसन खाने त्यही जनताबाट घुस खाने समाजवादतिरको यात्रा भन्ने अनि यात्रा चाहिँ समाजवादतिरको हेर्नुहोस् होइन। यो पागलपूर्ण कुरा हो क्या हेर्नुहोस्। यो जनताको आँखामा छारो हाल्ने काम मात्रै हो। त्यही त जनतामाथि चाहिँ तपाईँको के गर्नु त भन्दाखेरि चाहिँ आश्वस्त पार्ने, जनतालाई मूर्ख बनाउने, जनतालाई उल्लु बनाउने क्या हेर्नुहोस् होइन। यो पागल प्रलाप हो क्या यो प्रकारको हेर्नुहोस् होइन। यो सम्भव छैन। यो सही किसिमको एउटा सही सोचाइ भएको मान्छेले समाजवादतिरको यात्रा हामी यसबाट समाजवादमा जान्छौँ भनेर भन्नै सक्दैन नि। अहिले सत्तारूढ नेकपाले समाजवादतिरको खुट्किला एउटा सिटी पनि पार गरेको छैन। यिनीहरू सामन्तवादतिर छ हेर्नुहोस् होइन। आफू चाहिँ तपाईँको क्रियाकलाप चाहिँ तपाईँको सामन्तवादी गर्ने होइन, चरित्र व्यवहार सामन्तवादी हुने होइन। हुने भयो त त्यसमा उहिलेको त्यो दासीलाई पनि हामीले समाजवाद भन्न सक्छौँ नि। त भन्नलाई त के भर्थ्यो, त्यो समाजवाद थियो त्यो होइन, हो कि नै। किन दास मालिकको अन्डरमा चल्नु पर्थ्यो, त्यहाँ अनुशासन हुन्थ्यो, सारा कुरा पनि एक ढङ्गले भन्न सकिने हुन्न होइन, हो कि भन्नुहोस् त। त्यसकारण चाहिँ यो त हाँसो लाग्दो कुरा हेर्नुहोस् होइन। खासमा भन्ने हो भने न त समाजवादतिरको यात्रा हो यो होइन, समाजवादतिरको होइन कि यो आत्मसमर्पणवादतिरको हो, यो परिवारवादतिरको हो, यो सामन्तवादतिरको हो क्या यात्रा। त जनताका लागि थिएन क्या, त बेकारको एकदम तपाईँको यो वाहियात कुरा मात्रै हो क्या जनताका लागि भन्ने कुरा त यिनीहरूले आफ्नो लागि अहिले पनि हेर्नु न, उनीहरूले आफ्नो लागि त के गरे यो कोरोना भाइरसको यत्रो किसिमको छ, जबकि जनताले आफ्नो उपचार आफैले गर्नुपर्ने होइन, हो कि नै। तर किन उनको निम्ति त तपाईँको हातमा आए पनि एयर एम्बुलेन्स तयार छन् होइन, भेन्टिलेटर आइसोलेसन कुनै कुराको अभाव छैन नि त अहिले त सत्ताधारीहरूको निम्ति त होइन, उनका कुनै परिवारहरूको निम्ति त कुनै अभाव छैन नि त हेर्नुहोस् होइन। तर चाहिँ तपाईँको जनताको जीवन स्थिति कस्तो छ, तपाईँले अहिले भर्खरै चाहिँ शहीद परिवारको हाम्रो महान शहीद विजय घलेको आमालाई भेटेर आएँ भन्नुहुन्छ होइन, हो कि भन्नुहोस् त। यदि कुनै मन्त्रीको आमा हुन्थ्यो भने घरमा त्यसरी चाहिँ कृत्रिम श्वास लिएर बस्नुपर्ने अवस्था हुन्थ्यो होइन। अमेरिका थाइल्यान्ड कहाँ पुर्याएर हुन्छ होइन, हङकङ कि यो कुरा मैले झुट बोलेँ त होइन। त्यसो भएको हुनाले चाहिँ तपाईँको यो सबै कुरा जनताको लागि गरिएको थिएन क्या, यो त भनाइको कुरा मात्र हो हेर्नुहोस् होइन। त्यसो भए हुनाले अब यो व्यवस्था चाहिँ तपाईँको जनताको व्यवस्था त होइन हेर्नुहोस् यो होइन। यो कुरामा म क्लियर छु हेर्नुहोस् होइन। यो जनताको व्यवस्था हो नि, यो पुरानै व्यवस्था हो। फरक यति हो कि चाहिँ तपाईँको सारमा यो एउटै हो, रूपमा केही फरक देखिन्छ होइन, रूपमा चाहिँ केही फरक देखिन्छ कि अलिकति, त्यति मात्र हो होइन। त्यसो भए हुनाले चाहिँ तपाईँ यदि जनताको व्यवस्था हुन्थ्यो भने यहाँ हत्याराहरू खुलेआम हिँड्ने, वर्षौँसम्म अब निर्मला पन्तको हत्याराहरू पत्ता नलाग्ने यस्तो हुनसक्थ्यो यो जनताको राज्य हुन्थ्यो यदि हुन्थ्यो भने। अब भन्नुहोस् त होइन। अब गोविन्द केसीहरू पटक पटक चाहिँ स्वास्थ्य चाहिँ बाँच्न पाउने जनताको मौलिक अधिकारभित्र छ होइन। जताको काठमाडौँमा मात्र किन बाहिर पनि व्यापक मात्रामा हस्पिटलहरू बनाउनु पऱ्यो, जनताले निःशुल्क उपचार पाउनु पऱ्यो। कर्णालीमा पनि एउटा स्वास्थ्य विज्ञान प्रतिष्ठान खोलेर राम्रो खालको हस्पिटल बन्नु पऱ्यो भनेर एउटा मान्छेहरू चाहिँ तपाईँको एउटा चिकित्सकहरू होइन अनसन बस्नुपर्ने अवस्था हुन्थ्यो यदि जनताको व्यवस्था हुन्थ्यो भने क्या हेर्नुहोस् होइन। जनताको यो राज्य हुन्थ्यो भने यी कोही कुरा हुँदैन थियो क्या। अब चाहिँ तपाईँको एउटा मन्त्री हुने बित्तिकै हेर्नुहोस् होइन, उसको वर्गै परिवर्तन हुने होइन, ठुलो वर्गै परिवर्तन हुने क्या। अहिले त तपाईँको कस्तो तपाईँले मैले एउटा के भन्ने गरेको छु भने यी हिजोका माओवादीहरू धेरै जसो क्या होइन, उनीहरू उच्च सम्भ्रान्त नवधनाढ्य कम्युनिस्ट अभिजात वर्गमा परिणत भइसकेका छन् क्या होइन। ल हो कि भन्नुहोस् त। यसले अवसर पाएँ नि प्रायः जस्तो हेर्नुहोस् होइन, एकदम थोरै मान्छे मात्रै देखेँ क्या मैले हेर्नुहोस्, एकदम इमान्दार होइन, अत्यन्त नेपालको कम्युनिस्ट आन्दोलनमा होइन। खास गरी चाहिँ तपाईँको अब अहिले अरू बाँकीको तडक भडक तपाईँले हेर्नुभयो भने नि हेरिसक्नुको छैन कि महाराजाहरूको भन्दा फरक छ होइन। कुनै राजा महाराजाहरूको भन्दा फरक छैन नि त उनीहरूको प्राप्त गर्ने सुविधा होइन, उनको सयलपूर्ण जीवन होइन,
तपाईँले सबै कुराहरू हेर्नुभयो भने नि हेर्नुहोस् होइन। त्यस कारणले चाहिँ तपाईँले अब हामीले परिवर्तन केलाई भन्ने क्या, अब कसको भयो परिवर्तन जनताको। मैले भने कि मुठीभर मान्छेहरूको, मैले त सुरुमै तपाईँलाई भने वर्षमानजीको जीवन परिवर्तन भयो, प्रचण्डजीको जीवन परिवर्तन भयो होइन, हो कि भन्नुहोस् त। हाम्रो जनार्दनजीको जीवन परिवर्तन भयो होइन। बाँकी अरू कसको जीवन परिवर्तन भएको छ क्या? कसैको भएको छैन नि त, कि कसैको भएको छ र? तपाईँले जनताको जीवन परिवर्तन भएको कसैले भनेर भन्छ भने त्यो वाहियात कुरा हो कि, त्यो जनतालाई मूर्ख बनाउने, जनतालाई उल्लु बनाउने कुरा हो त्यो होइन। दिन दहाडै झुट बोल्ने कुरा हो क्या त्यो। यिनले जे भन्छन् नि त्यो कुरा गर्दैनन् होइन, जे गरिरहेका हुन्छन् त्यो भन्दैनन् क्या। गर्ने बेलामा जनविरोधी काम गर्ने, जनताको विरुद्धमा अपराध गर्ने होइन, भन्ने बेलामा जनताका लागि भन्ने, फेरि भाषण गर्दाखेरि क्या हेर्नुहोस् होइन, हो कि नै। अनि चाहिँ सारा सुविधा जति, अवसर जति आफ्ना आसेपासे आफ्ना भाइ भतिजा भान्जा भान्जी भदा भदै उनीहरूलाई मात्रै हुने होइन, सुविधा जति कि उनी अयोग्य हुँदाहुँदै पनि योग्य मान्छेलाई पछि पछि पन्छाएर होइन, यात्रा चाहिँ फेरि समाजवादतिर गएर यस्तो हुन्छ। कति मिल्ने कुरा हो यो होइन। आजभोलि तत्कालीन नेकपा माओवादी र तत्कालीन नेकपा एमालेको एकता पश्चात बनेको सत्तारूढ नेकपाका दुई अध्यक्ष कमरेड केपी ओली र कमरेड प्रचण्डको बिचमा कहिलेकाहीँ चाहिँ एकदमै धेरै निकटम जस्तो देखिने, कहिले एकदमै चरम विवाद जस्तो देखिने, यो भित्र के कुराले भूमिका खेलिरहेको हुनसक्छ सर? अब यस बारेमा पनि अब खास गरी त उहाँहरू दुई दुईजनाले जान्ने कुरा भयो होइन। अब त्यो केले भूमिका खेलेको छ, प्रचण्डले आफ्नो बारेमा उनले थाहा पाउने कुरा हो होइन, केले गराएको छ यस्तो, त्यो केपीले आफ्नो बारेमा थाहा पाउने कुरा हो होइन, मुख्य रूपमा क्या पहिलो कुरा। अब दोस्रो कुरा चाहिँ तपाईँको यो के थियो त भन्दाखेरि चाहिँ मेरो आफ्नो बुझाइमा के होइन, मेरो कतिसम्म सही छ मेरो बुझाइ त्यो मलाई थाहा छैन, तर मेरो आफ्नो बुझाइ हुन त पायो नि त, मेरो मत हुन त पायो नि त। हेर्नुहोस् होइन, यो के भयो भन्दाखेरि चाहिँ तपाईँको जनयुद्धको, अब उहाँले चाहिँ तपाईँको जनयुद्धको सपना, जनयुद्धको आदर्श, मूल्य मान्यता त सबै त बेचिसक्नुभयो पहिले प्रचण्डजीले क्या। बेचिसकेपछि अब चाहिँ तपाईँको के हुँदै गयो त, पहिलो संविधान सभामा जसरी सबभन्दा ठुलो पार्टीको रूपमा जनताले स्थापित गराए, त्यसबाट के भयो त नेताहरूमा अहङ्कार पैदा भयो अझ बढी हेर्नुहोस् होइन। त्यति भइसक्यो त्यो अहङ्कारले त्यहाँ थुप्रै कुराहरू बिगारेको देख्छु क्या मैले हेर्नुहोस्, घमण्डले होइन त्यति बेला। अनि त्यसपछि गएर फेरि पनि संविधान जारी हुन सकेन होइन। नसकेपछि अब के भयो त भन्दाखेरि चाहिँ तपाईँको पछाडि पार्टी के भयो त, पार्टीभित्र विभिन्न विचारहरू आए, मतभेदहरू उत्पन्न भइसकेपछि पार्टीले चाहिँ ठुलो विभाजनको एउटा पीडा बिहोर्नु पऱ्यो त्यति बेला होइन। त्यति भइसकेपछि प्रचण्डले के गर्नुभयो त, अब लास्ट चरणमा आउने क्रममा तिल मिलाउनु भयो क्या, असाध्य हेर्नुहोस् होइन। जब यता कता गर्ने के गर्ने, अब कुन दुलोमा पस्ने होइन, खतराबाट त पुरै मुक्त त हुनुभएको छैन उहाँ होइन। उता हेकको कुरा पनि छँदैछ होइन, हो कि भन्नुहोस् त। उता अमेरिकाले चाहिँ तपाईँको आतङ्ककारी सूचीबाट हटाए पनि छैन होइन। कतै युद्ध अपराधको लाग्ने हो कि, कतै क्यान्टोनमेन्टको भ्रष्टाचारको पछि हुने हो कि, अख्तियारले समात्ने हो कि होइन। यो त्रास त उहाँमा अहिले पनि छ होइन, त्यति बेला अझ बढी थियो हेर्नुहोस् होइन। यिनी विभिन्न सायद विभिन्न कारणहरू छन्। अनि त्यसपछि चाहिँ तपाईँको अब के गर्ने त, कता जाने भन्ने भइसकेपछि उहाँ चाहिँ तिल मिलाउनु भयो र गएको स्थानीय चुनावमा उहाँले के गर्नुभयो, नेपाली काङ्ग्रेससँग अफिसियल रूपमा त्यो पनि हेर्नुहोस् होइन। अब त्यो त तपाईँको एउटा आफ्नो मूल्य मान्यता आदर्श भएको पार्टीले नेताले त्यसो गर्न सक्छ भन्दाखेरि सक्दैन क्या। त्यो देउबाले पनि त्यसो गर्न नमिल्ने उनको आदर्श विचार अनुसार होइन, प्रचण्डले पनि गर्न नमिल्ने हो नि खासमा। अफिस रूपले के भयो त उहाँहरूको बिचमा चुनावी तालमेल भयो, कार्यगतिकता भयो स्थानीय चुनावमा, हो कि भन्नुहोस् त। यो आफैमा चाहिँ तपाईँको यो मजाक लाग्ने हाँसो लाग्ने कुरा हो कि होइन हेर्नुहोस् होइन। अनि पछि चाहिँ तपाईँको के भयो त भन्दाखेरि उहाँ चाहिँ एमालेमा जानुभयो। त्यो कुनै पार्टी एकता थिएन, मैले त्यति बेला कुनै टिप्पणी गरेको छु, सायद प्रतिक्रियाहरू दिएको छु मैले होइन, सानातिना आलेखहरू पनि होलान् कतै हेर्नुहोस् होइन। उति बेला अहिले त त्यो कुरा पुष्टि भयो नि त। मैले के भनेको थिएँ भने त्यो कुनै सिद्धान्तमा, कुनै विचारमा, कुनै दृष्टिकोणमा होइन, कुनै वर्गीय उद्देश्यमा आधारितै थिएन क्या त्यो एकता त होइन। एमाले र माओवादी बिचको एकता त त्यो केवल राजनीति र सङ्गठनात्मक एकता मात्र थियो त्यो, हो कि भन्नुहोस् त। राजनीतिक एकता त त्यो थियो, सङ्गठनात्मक एकता त त्यो थियो हेर्नुहोस् होइन। तर चाहिँ तपाईँको कुनै किसिमको भावनात्मक एकता, विचारधारात्मक एकता, कुनै दृष्टिकोणमा आधारित योग्यता के अरे तपाईँको एकता होइन, कुनै वर्गीय उद्देश्य चुम्ने उद्देश्यमा आधारित एकता त त्यो पटक्कै थिएन नि त होइन। त्यति भइसकेपछि त्यसको परिणाम यो नभएर अर्को के हुन सक्थ्यो अहिले जुन देखिरहेछ होइन। त्यो कुनै एकता त्यो विचारमा, सिद्धान्तमा, कुनै मान्यतामा आधारित थिएन, कुनै वर्गीय उद्देश्यमा आधारित थिएन भन्ने कुराको प्रमाण हो क्या अहिलेको यिनी दुइटाको झगडा भनेको
हो कि भन्नुहोस् त। त्यस कारण फेरि उहाँ कतै न कतै जानै पर्ने हुन्थ्यो कि बिचरा फेरि, होइन? विकल्पै थिएन कि त मर्न तयार हुनु पर्यो, होइन? जस्तो म त ढुक्क छु नि, हेर्नुहोस्, होइन? मलाई मृत्युदेखि कुनै मलाई कसैको डर पनि छैन, होइन? मृत्युको डर पनि छैन, हेर्नु, होइन? हो कि भन्नुहोस् त। कसैले कतै 2 पैसा कसैबाट खाइएको थियो यार विगतमा, यो भ्रष्टाचारको मलाई पनि कसैले भन्ने हो कि त्यो कतै पनि मलाई सङ्कोच छैन, होइन? मैले जनतामाथि हिजो चाहिँ माओवादीको एउटा हैकम लादेर त्यहाँ कतै उत्पीडन गरेँ कि ज्यादती गरेँ कि, होइन? कतै कसैले केही गर्ने हो कि बदला लिन्छ कि, मलाई त्यो पनि छैन। मैले त्यो किन कहिले पनि गरेन, हो कि भन्नुहोस्। जनतामाथि मैले ज्यादती पनि गरेन, दुर्व्यवहार पनि कसैलाई मैले गरेन। मैले कुनै नेताहरूको मैले चाहिँ तपाईँको चाकडी पनि गरेन, होइन? हो कि भन्नुहोस् त। त्यति भइसकेपछि चाहिँ तपाईँको मलाई त कुनै पनि डर छैन नि त, होइन? तर उहाँहरूलाई त असाध्यै डर छ। सम्पत्ति त्यत्रो भइसक्यो, हेर्नुहोस्, सम्पत्तिको माया छ, जीवनको माया छ, होइन? आफ्ना सन्ततिहरूको माया छ, होइन? बढीभन्दा बढी क्या। त्यसैले त उहाँहरूले त्यो देशको माया त्यति छैन, जनताको माया त्यति छैन, होइन? वर्गको माया त्यति छैन, होइन? जता कति अब एकातिर बढी भयो भने त अर्कोपट्टि त हुँदैन नि त, हेर्नुहोस्, होइन? त्यो भए हुनाले हेर्नुहोस्, अब के हो भने उहाँहरूको बिचको अब यो कहाँसम्म जान्छ भन्न सकिँदैन, होइन? दुवैका फेरि स्वार्थ के छ नि त, आफ्ना आफ्ना छन् कि। सत्ताको स्वार्थ हो, मूल रूपमा त्यहाँ सत्ता स्वार्थ छ, होइन? त्यो झगडा पनि त्यही कारणले भइरहेछ उहाँहरूको बिचमा, अरू केही होइन, विषय कुनै पनि होइन क्या। खास गरी सारमा त्यो अंशबन्धको कुरा छ, सत्ताको कुरा छ, हेर्नुहोस्, होइन? भित्र झगडा हुने पनि त्यही कारणले हो उहाँहरूको बिचमा। अब एकता पनि त्यही कारणले भएको हो, होइन? फुट भए पनि त्यही कारणले हुन्छ, सत्ताकै कारणले हुने हो क्या उहाँहरूको, हेर्नुहोस्, होइन? फुट भयो भने त्यसै कारणले हुने हो, त्यो जनताका कारणले, त्यो वाहिया कुरा हो, कुनै पनि होइन। विषय उहाँहरूले केपी ओलीलाई के भन्नुभएको छ त, यो भ्रष्टाचारको कुरा त त्यहाँ उठ्दैन। गोकुल बासुलाई तैँले सेपिस किन सेपिस, बालुवाटारको जग्गा खाने त्यो विष्णु पौडेललाई तैँले किन सेपिस भनेर त्यो प्रचण्डले त कहिले भनेको छैन नि केपीलाई। के यो भनेको देख्नुहुन्छ तपाईँले, होइन? त्यो विषय त उठाएकै छैन नि उनले त, होइन? अनि राजदूत बनाउँदाखेरि मलाई कोटा किन दिनुहोस्, किन सोध्दैनस्? मन्त्री बनाउँदाखेरि मेरा मान्छे पनि हुनु पऱ्यो, विषय त त्यो नछ आखिर त, हो कि भन्नुहोस् त, होइन? देशलाई समृद्धिको बाटोमा लैजाने तैँले कार्यक्रम किन ल्याएनस् भनेर प्रचण्डले कहिले भन्या सुन्नुहुन्छ केपीलाई, होइन? सुशासन किन दिएनस् तैँले, होइन? भ्रष्टाचारले किन काखी च्यापिस, होइन? अपराधीले तैँले किन काफी च्यापिस, निर्मला पन्तको हत्यारा तैँले किन पत्ता लगाएनस्, होइन? यो कुरा त उठाएको छैन नि प्रचण्डले, हो कि भन्नुहोस् त। अनि यो त एकदम सिधा कुरा छ क्या, हेर्नुहोस्, होइन? उहाँहरूको के हो त, जुङ्गाको लडाइँ हो क्या, अर्को केही पनि होइन यो, होइन? सत्ताको वरिपरिको सत्ता प्राप्तिको कुरा हो क्या त्योभन्दा अर्को कुरा होइन, हेर्नुहोस्, होइन? यदि कसैले त्यो हुन्छ भन्छ भने त्यो दास हो क्या उहाँहरूको, होइन? अन्तिममा सर, हिजो त्यो 10 वर्षे जनयुद्धबाट जन्मिएका नेतृत्वहरू यति बेला छेदविच्छेद अवस्थामा हुनुहुन्छ। पार्टी विभाजनमा गयो, विप्लवजी एकातिर हुनुहुन्छ, बाबुरामजी एकातिर हुनुहुन्छ, मोहन वैद्य एकातिर हुनुहुन्छ, आहुतिहरू एकातिर हुनुहुन्छ, होइन? गोपाल किरातीहरू एकातिर हुनुहुन्छ र तपाईँहरू एकातिर हुनुहुन्छ, प्रचण्डजीहरू एकातिर हुनुहुन्छ, कयौँजना नेताहरू निष्क्रिय बन्नुभएको छ। तर त्यो जनयुद्धले दिएर गएका घाइते अपाङ्गहरू, शहीद परिवार, बेपत्ताहरूको आजभोलिको अवस्था हेरिसक्नु छैन, एकदमै बेजोग छ। अब यसको विकल्प के हुनसक्छ सर? तपाईँ नेताहरू चाहिँ पन्छिने, आफ्नो बाटो लाग्ने, अनि घाइते अपाङ्गहरू चाहिँ हामीले यसरी नै बेबारेसी अवस्थामा देखिराख्नुपर्ने सर मर्ने बेलासम्म? अब हामीले त के गर्न सक्नु, हेर्नुहोस्, होइन? अब पहिले तपाईँले जे कुरा राख्नुभयो नि, होइन? सबै अब एकातिर भएपछि त्यहाँ विचारहरू नमिलिसकेपछि कतिपयको स्वार्थ नमिलेर हो, होइन? कतिपयको वैचारिक मतभेदको कारणले हो, त्यो सबै एउटै कारणले छैन क्या, हेर्नुहोस्, होइन? तर चाहिँ तपाईँको आफ्ना स्वार्थहरू नमिलेर, होइन? मूल रूपमा आफ्ना स्वार्थ नमिलेर विभाजित हुनु, होइन? पन्छिनु भनेको त्यो के हो त, यो ढङ्गको चाहिँ जनताप्रतिको त्यो गद्दारीपना हो, हेर्नुहोस्, त्यो जनताप्रतिको घात हो, त्यो वर्गप्रतिको घात हो, होइन? जब चाहिँ तपाईँको दृष्टिकोण नै मिल्दैन, विचार नै मिल्दैन, चिन्तन नै मिल्दैन, होइन? भनेपछि त्यहाँ आचरणहरू मिल्दैनन् क्या, त्यति भइसकेपछि, हेर्नुहोस्, होइन? कार्यशैलीहरू मिल्दैनन्, होइन? त्यस्तो बेलामा त अलग हुनु फेरि चाहिँ तपाईँको राइट कुरा हो, होइन? आफ्नो बाटो लाग्नु नै सही कुरा हो, होइन? तर चाहिँ तपाईँको यहाँ के भयो त भन्दाखेरि चाहिँ तपाईँको स्वार्थ, मैले भने नि, आफ्नै स्वार्थका निम्ति चाहिँ जुट्ने, आफ्नै स्वार्थका लागि फुट्ने, होइन? यो नै देखा पऱ्यो क्या, हेर्नुहोस्, होइन? यो नै के हो त, जनताप्रतिको गद्दारी हो यो, होइन? आम जनताप्रति गद्दारी भइसकेपछि चाहिँ तपाईँको त्यो भित्रका अझ पीडित घाइतेहरू हुने कुरा भयो, अपाङ्गहरू हुने कुरा भयो, होइन? बिचरा मैले तपाईँले आफैले पनि भनेको लावारिस अवस्थामा छन् नि त, होइन? जस्तो मैले त त्यहाँ देख्ने संवेदनशील त म हुन्छु, मन त दुख्छ, दया त लाग्छ,
तर गर्न सकिने अवस्था त केही छैन नि। म एउटा व्यक्तिले जस्तो तपाईँले पनि देख्नुहुन्छ होला, भावना पग्लिन्छ होला, तर तपाईँले गर्न सक्ने त केही होइन। तपाईँले रिपोर्टिङ गर्ने हो, प्रचार गर्ने हो, होइन? मैले पनि यहाँ हेर न राज्यले, सरकारले भनेर भन्ने हो। त्योभन्दा त हामीले के गर्न सक्छौँ त हामीले नागरिकहरूले त, होइन? हामीसँग कुनै उपाय पनि त हुनु पऱ्यो नि, होइन? गर्न सक्ने, होइन? त्यस कारणले चाहिँ अब जुन जनयुद्धका त्यति बेलाका एउटा नेतृत्वकर्ताहरू अलग अलग भन्नुभयो नि त, त्यो अब मलाई लाग्छ भोलि एउटा समयले फेरि चाहिँ तपाईँको सही क्रान्तिकारीहरूलाई, असल क्रान्तिकारीहरूलाई एक ठाउँमा ल्याउने त्यस्तो खालको मोड पनि आउन सक्छ कहिलेकाहीँ, होइन? त्यो भन्न सकिँदैन क्या, हेर्नुहोस्, होइन? कुनै त्यस्तो किसिमको एउटा चाहिँ तपाईँको देशमा त्यस्तो खालको एउटा परिवर्तन आउन सक्छ क्या, त्यस्तो खालको एउटा खाँचो पैदा हुनसक्छ भोलि फेरि एक ठाउँमा हुनुपर्ने, होइन? विचार मिल्नेहरू, दृष्टिकोण मिल्नेहरू, सोच मिल्नेहरू, होइन? चिन्तन मिल्नेहरू एक ठाउँमा हुने, होइन? बाँकी चाहिँ तपाईँको एक ठाउँमा हुने खालको त्यो अवस्था आउन सक्छ, होइन? तर फेरि आफसे आफ त त्यो आउँदैन, स्वतस्फूर्त ढङ्गले त आउँदैन। सचेत र योजनाबद्ध ढङ्गले पहल कदमी लिने त्यस्ता खालका नेतृत्वहरूको, होइन? त्यस्ता खालका व्यक्तित्वहरूको खाँचो देख्छु क्या, हेर्नुहोस् मैले, होइन? हस्, आज महत्त्वपूर्ण समय उपलब्ध गराउनु भयो। केही विगततिर फर्किने प्रयास गर्यो र केही वर्तमानको विषयलाई चियाउने प्रयास गर्यो। समय दिनुभएकोमा एकदम धन्यवाद सर। तपाईँले पनि अब एउटा मिहिनेत गरेर त्यति टाढाबाट आएर, होइन? म एउटा दुर्गम ठाउँमा बसिरहेको मान्छे, आफ्नै ढङ्गले एउटा सामान्य नागरिकको एउटा मैले स्तरमा बसिरहेको छु, होइन? कुनै पार्टीमा आबद्ध पनि छैन मैले, होइन? कुनै पार्टीमा जाने मैले अवस्था पनि देख्दैन, होइन? किनकि त्यहाँ विकराल समस्याहरू छन् मैले भने नि त, हेर्नुहोस्, होइन? त्यति भइसकेपछि अब म भित्रका भावनाहरू, कतिपय मेरा आफ्ना पीडाहरू पनि होलान्, होइन? कतिपय मेरा अपेक्षाहरू पनि होलान्, होइन? कतिपय मेरा सही खालका विचारहरू पनि होलान्, कतिपय भोगाइहरू पनि होलान्, होइन? यी कुराहरूलाई चाहिँ तपाईँको यो टेलिभिजनको माध्यमबाट जनताका बिचमा पुर्याउनका निम्ति तपाईँले जुन प्रकारको भूमिका खेल्नुभयो त्यसका निम्ति म खुसी पनि छु र मैले तपाईँलाई धन्यवाद पनि दिन चाहन्छु।